पर्यो हैन। अब यो नेट अथवा प्रविधि अहिलेका प्रविधिहरूबाट पाएका कपीहरू गरेका छु मैले। मेरा फोटा केही राखेका छैन, सबै अन्यत्रबाट सापट लिएका हुन्। त्यो चाहिँ अन्यथा नलिदिनु होला। खालि मैले चाहिँ के भने अलिकति स्पष्ट पार्न कोसिस गर्ने हिसाबले दिन खोजेको हुँ। र यो वास्तवमा नेटमा यताउता उपलब्ध छन्। त्यसो हुनाले कसैले कोही साथीहरूले हेरिसकेको पनि हुन सक्नुहुन्छ। प्रशस्त चाहिँ ज्ञान छ यसबाट हेर्न सकिने। म त्यसैबाट चाहिँ सुरु गर्न चाहेँ। मैले चाहिँ अब यो गर्नुपर्ने हो, यो पावर पोइन्ट देखाउनु पर्ने। अब अहिले चाहिँ सुवर्णजी हुनुहुन्न भनेपछि मैले कसरी देखाउन सक्छु? यो विषयमा के भनिदिनुहुन्छ कि हाम्रो तल यो स्क्रिन शेयरमा जानु पर्यो, त्यसपछि चाहिँ निकाल्नु पर्यो तल, त्यसपछि पहिला खोलिराख्ने स्लाइड स्क्रिन शेयरमा गएर। ए हजुर, अब त्यसपछि मेरो फाइलको म धेरै ढिलो नगरिकन भन्छु, किनभने धेरै हुनसक्छ पछि गफ गर्दै गर्दै जाँदाखेरि है। यो च्याउ संसारको बारेमा यो च्याउ के हो भन्ने कुरा पहिला चाहिँ त्यसको उत्तर दिन सकियो भने केही कुरा बुझ्न सकिन्छ। वास्तवमा वैज्ञानिकहरूले चाहिँ प्लान्ट किङडम र एनिमल किङडम भनेर दुई थरी किङडममा बाँडेका छन्, राज्य साम्राज्य है। तर मलाई के लाग्छ भन्नु होला भने यो चाहिँ च्याउ न यो प्लान्ट किङडमको न यो एनिमल किङडमको। यो चाहिँ यसका रूपहरूले यसलाई प्लान्टमा राख्न पनि अलि दोधारे अवस्था दिन्छ, एनिमल किङडममा राख्न पनि दोधारे अवस्था दिन्छ, र दुवैका चरित्रहरू पनि यसले देखाउँछ। त्यसो हुनाले यो चाहिँ न प्लान्ट किङडम न एनिमल किङडममा पर्ने खालको एउटा चाहिँ प्राण हो। अब यसमा चाहिँ यो संसारमा हेऱ्यो भने मैले अस्ति चाहिँ बाई मिस्टेक 1,50,000 भने है। त्यो चाहिँ 50,000को मैले धेरै आज हेर्दाखेरि 50,000 हो, त्यो कहाँबाट हेरेँ मैले कि गल्ती गरेका थिएँ कि 50,000 जात जति संसारमा च्याउका छन्। यो 50,000 जात मध्येमा अब इस्ट भन्छन्, मोल्ड भन्छन् हैन, मर्चा भन्छन् नि, हाम्रो रक्सी बनाउने सिलसिलामा प्रयोग हुने चिज, अथवा धेरै आजकल बेकरीहरूमा पनि प्रशस्त प्रयोग हुन्छ, अरू काममा पनि प्रयोग हुन्छ त्यो। तिनीहरू मोल्ड, विभिन्न किसिमका मोल्डहरू र चाहिँ इस्टहरू लगायतका च्याउ जस्ता। अब च्याउ भनेको हामीले चाहिँ छाता जस्तो जुन देखेका छौँ सरसर्ती हेर्दा त्यो बुझ्छौँ जस्तो लाग्छ मलाई हैन। तर च्याउ भनेको त्यो मात्रै होइन, यसका धेरै प्रजातिहरू, असाध्य नै धेरै प्रजातिहरू छन्। र भनिन्छ के भने संसारमा पहिला चाहिँ सायद सम्भवतः भाइरसको उत्पत्ति भयो होला, त्यसपछि उत्पत्ति भएकोमा च्याउकै दाजुभाइहरू उत्पत्ति भए कि भन्ने मान्छेहरूको चाहिँ भनाइ छ। जे होस् यो चाहिँ संसारको सबभन्दा पुरानो पृथ्वीमा जन्म लिने प्राण मध्येको एउटा चिज हो यो। र यसमा चाहिँ के छ भने यो वनस्पतिका चरित्र कुनै कुनै देखिन्छन् यसबाट, कुनै कुनै हामीहरूका जस्ता प्राणीका जस्ता देखिन्छन्। जस्तो उदाहरणको लागि चाहिँ वनस्पतिका चरित्र देखिनेमा साँच्चै भन्ने भने सास फेर्ने काम अब हाम्रो जस्तो भयो कि वनस्पतिको जस्तो भयो थाहा छैन। सास त प्राणीले पनि, हामी पनि फेर्छौँ, वनस्पतिले पनि फेर्छन्, र यो प्राण च्याउले पनि फेर्छ है। तर यसमा चाहिँ के भने जीवजन्तुसँग मिल्ने चरित्रहरू कतिपय छन्। जस्तो चाहिँ यसलाई चाहिँ अँध्यारोमा पनि राख्न सकिन्छ, उज्यालो नै चाहिन्छ भन्ने छैन, त्यो मानेमा चाहिँ बिरुवा होइन। किन बिरुवालाई चाहिँ फोटोसिन्थेसिस नभइकन उसले काम गर्न सक्दैन। च्याउ यस्तो चिज हो जसलाई फोटोसिन्थेसिस गर्ने जरुरी छैन। त्यसो हुनाले यसलाई वनस्पति हो भनेर भनिहाल्न पनि मिल्दैन। मैले बोले ठिक छ सुवर्णजी, सुनिया छ? हेलो, सुनिएको छ? ए हस्। अनि यी च्याउहरू चाहिँ बिरुवा स्वयं वाक्य भन्छन् नि हाम्रो नेपाली भाषामा, आफै पकाउने आफै खाने भने जस्तो बिरुवा आफै पकाउने आफै खाने जात हुन्। तर च्याउ त्यस्तो होइन। यिनीहरू मरेका वनस्पति अथवा जैविक वस्तुहरू खान्छन्। र च्याउले त्यो मात्रै होइन, वास्तवमा ढुङ्गो पनि खान्छन्, माटो पनि खान्छन्। च्याउले हरेक कुरा खान्छ पृथ्वीमा भएको जैविक कुनै पनि खालको। अब जैविक भने अब ढुङ्गो त जैविक भन्न मिल्दैन होला, तै पनि खान्छ उसले। यसरी चाहिँ उसले चाहिँ धेरै किसिमका चिजहरू च्याउले खान सक्छ। अब यो घाम चाहिन्न, माटो र घाम दुवै चाहिँदैन च्याउलाई, नभए पनि हुन्छ। फेरि खान त खान्छ भन्यो हामीले हैन, तर उसलाई चाहिँ माटो र घाम दुवै नभए पनि हुन्छ।
अनि यो चाहिँ 100 तल्ला लगाउनुस्, पृथ्वीमा जति मान्छे बढुन्, जत्रो घर बनाए पनि हरेक तल्लामा यसलाई खेतीपातीका भन्दा अलग तरिकाले 100औं तल्लासम्म यसको खेती गर्न सकिन्छ। हुन त अहिले वनस्पति जगतमा पनि अब यो लेड लाइट प्रयोग गरेर अब सिङ्गापुरको हामीहरूले कतिले हेरेकै छौँ, उसबाट युट्युबबाट प्रशस्त चाहिँ वनस्पति पनि खान थालिएको छ। तर च्याउलाई जति सजिलो छ वनस्पतिलाई त्यति सजिलो छैन, खर्चिलो छ हैन, सोफिस्टिकेटेड छ। तर च्याउमा यो चाहिँ तुलनात्मक रूपमा चाहिँ सिम्पल छ। अनि त्यसपछि अब खान हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्ने हो भने चाहिँ च्याउको यति डाइभर्सिटी छ, कोही खान हुन्छ, कोही खान हुँदैन हैन। कोही गाँजा लागे जस्तो लाग्छन्, कोही औषधिको रूपमा प्रयोग हुन्छन्, र कसैले हेलुसिनेसन गर्छन्, कसैले सपना देखाउँछन्। विभिन्न किसिमका चरित्र भएका वस्तुहरू पाइने हुनाले विगतको चाहिँ इतिहास हेर्ने हो भने च्याउलाई मानिसले विभिन्न तरिकाले उपयोग गर्दै आएको पनि पाइन्छ। अब यसमा चाहिँ अब यो अलिकति इतिहास के भने 13,000 वर्ष अगाडि चाहिँ को आर्कियोलोजिकल साइट चिलीमा चाहिँ इडिबल स्पेसिस चाहिँ च्याउ फेला परेर छ। 13,000 वर्ष अगाडि, सायद मान्छेले खान्थेर हो कि किन हो कुन्नी, 13,000 वर्ष अगाडि पनि यो फेला परेको थियो। र यो अर्को चाहिँ यो मम्मी, मान्छेहरूको मम्मी राख्ने ठाउँमा चाहिँ आजभन्दा 5,500 वर्ष, त्यसमा यो 3400मा 2000 वर्ष जोड्नुपर्छ, साढे कति भयो 3400 + 2 गरेर 5,500 वर्ष अगाडिको चाहिँ मम्मी मान्छेलाई चाहिँ गरेर मरेको अवस्थामा राख्ने सुताउने ठाउँमा पनि यो चाहिँ पाइएको भन्ने रेकर्डमा देखिन्छ यहाँ। र इजिप्सियनहरूले चाहिँ मसरुमलाई चाहिँ अमर प्लान्ट्स अफ इमोर्ट्यालिटी भनेको मान्छे मर्दैन भन्ने किसिमको, मान्छेलाई अमरत्व राख्ने चिज हो यो भनेर भनेका रहेछन्। र यो फाराओ भन्ने यो चाहिँ के यो राजा जस्ता हुन् त्यहाँ त्यो देशका, त्यतापट्टिका देशका, यो मध्यपूर्वतिरका देशहरूका, उनीहरूले चाहिँ त के कानुन बनाएका थिए भने खबरदार यो चाहिँ राजाहरूले मात्रै खाने चिज हो, जनताले खान पाइँदैन, कारबाही हुन्छ भन्नेसम्म कानुन बनाएर स्थापित गरेको पाइन्छ रेकर्डमा हेर्दा। र रोमनहरूले चाहिँ देउताको खानकी हो यो भनेर भन्ने गरेको पनि इतिहासमा पाइन्छ। अब यो वैज्ञानिक परम्पराको थालनी भने अब यत्रो वर्ष मान्छेले खाए पनि हुन त अब संसारको विज्ञान नै वास्तवमा 18औं शताब्दीको सुरुदेखि अथवा यही 1650 भन्दा अलि पछाडि ताकाबाट सुरु भएको पाइन्छ हैन। औद्योगिक क्रान्ति पनि त भर्खरै भएको त हो नि, 300 वर्ष नै भएको छैन। र हाम्रा विकासका चाहिँ रूपहरू हामीले हालसालैका वर्षहरूमा देखेको भने जस्तै लाग्छ हैन, 4-5 पुस्ताभन्दा उता पुगेको छैन। फ्रान्समा चाहिँ 1650मा यो एगारिकस बाइस्पोरस भन्ने जातको च्याउ, यो जात भनेको चाहिँ हामीले यहाँ डल्ले च्याउ, सेतो च्याउ अथवा चाहिँ गोब्रे च्याउ भनेर चिनिन्छ, बजारमा छ्यापछ्याप्ती नै पाइन्छ काठमाडौँमा। त्यो चाहिँ सबभन्दा पहिला 1650मा चाहिँ फ्रान्समा त्यसलाई खाने गरिकन उनीहरूले चाहिँ अलिकति प्रारम्भ गरेको इतिहास पाइन्छ। र यो चाहिँ त्यस पछाडि उहाँहरूले चाहिँ 160 वर्ष जति चाहिँ ओपन फिल्डमा बारीमा मकै रोपे जस्तो भने जस्तो गरेर उहाँहरूले गर्नु रहेछ, जबकि अहिले त्यसरी खाइँदैन। र यो चाहिँ क्रमशः केममा हैन, गुफाहरूमा अथवा खनिएका चाहिँ टनेलहरूमा अथवा खानी, ढुङ्गाका खानी, कोइलाका खानीहरूमा भित्र अँध्यारोमा यो चाहिँ प्र्याक्टिस गरिन्थ्यो। र अहिले पनि फ्रान्समा कतिपय ठाउँमा यस्तो प्र्याक्टिस गरिन्छ। त्यहाँ गएका सरहरूले, म्याडमहरूले कसैले सायद सम्भवतः देख्ने अवसर पनि पाउनुभएको छ होला। र अनि फ्रान्सबाट चाहिँ यो च्याउ क्रमशः इङ्ल्यान्डमा र त्यसपछि भनिन्छ, अब यो लिटरेचरमा हेर्दा पाएको कुरा हो, उसै त चाइनिजहरू पनि कम छैनन्, किनभने च्याउमा चाहिँ उनीहरू धेरै नै अगाडि बढेको अहिले थाहा पाइन्छ। सम्भवतः अगाडि नै उनीहरू पनि लागेका थिए होलान्, संसार जोडिएको थिएन, त्यसो हुनाले उनीहरूले चाहिँ लेख्न नभ्याएका हुन् अथवा कसो हो, जे होस् यो चाहिँ यसरी अगाडि बढेको पाइन्छ। र 1885मा चाहिँ अमेरिकाले मसरुम कल्टिभेसन चाहिँ यो जेनेटिक भेरिएन्ट, अहिले भेरिएन्ट भन्ने शब्द छ नि, त्यो चाहिँ अब यहाँ पनि पाइन्छ। 2 थरी भेरिएन्ट, यो ओर्टोबेल्लो र क्रिमिनी भन्ने, यही हामीले जुन डल्ले च्याउ, सेतो च्याउ खान्छौँ त्यसका दुईटा दाजुभाइ हुन् यिनीहरूलाई चाहिँ वाइल्डली चाहिँ अमेरिकाले पनि कल्टिभेसन गर्न, त्यतिखेरको वाइल्डली, आजको वाइल्डली होइन, त्यतिखेरको चाहिँ वाइल्डली कल्टिभेसन गर्न थाले। र अनि यो ट्रफल्स भन्ने चाहिँ एउटा कुरा, यो पनि च्याउ हो,
तर यसलाई चाहिँ मान्छेले पहिला च्याउ होइन पनि भन्थे, किनभने यो के रहेछ भने यो ओक भन्ने रुखमा अथवा त्यस्तै खालका रुखहरूमा हुने, तर 7, 8, 9, 10 वर्ष लगाएर बल्ल बल्ल उम्रिँदो रहेछ। यो असाध्यै ढिलो उम्रिने। त्यसो हुनाले अस्ति भर्खरै मैले एउटा चाहिँ कुनै यहाँ साथीहरूलाई भने कि भनेन, न्युयोर्कमा एउटा चाहिँ रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा चाहिँ 1 प्लेट पोटेटो चिप्सको प्राइस $200 राखेको छन् है। अनि 1 प्लेट पोटेटो चिप्सको कसरी $200 भनेर त्यसको राज खोल्ने क्रममा त्यहाँ के भनियो भने त्यो रेस्टुरेन्टवालाले के भन्यो भनेदेखि ट्रफल्सहरू लिएर आएर हामीले यहाँ हाल्छौँ धुलो बनाएर, त्यो धुलो बनाएको हुनाले र ट्रफल्सको चाहिँ $4000 को 1 किलोमा पाइने भएको हुनाले यस्तो किसिमको महँगो चिज हामीले चाहिँ परिकार बनाएर खुवाउँछौँ भनेर एउटा न्युयोर्कको चाहिँ कुरा आएको थियो। यो ट्रफल्स चाहिँ असाध्यै महँगो, सितिमिति नपाइने तर महत्त्वपूर्ण किसिमको चाहिँ अब त्यो अब सम्पन्न मान्छेहरूको लागि खाने चिजको रूपमा आएको छ र यो पनि एउटा एक किसिमको च्याउ हो। अब यहाँ चित्रमा मैले देखाएका चाहिँ सबै खाना हुने किसिमका च्याउहरू हुने। हेर्नुहोस् न, एउटा त कस्तो छ, कपाल त्यो झुसाएको कपाल जस्तो यो यस्तो किसिमको च्याउ हुन्छ। यी बाहिर निस्केका तन्तुहरू चाहिँ पुरा त्यो च्याउको मुनिपट्टि जुन देखिन्छ नि हामीले हेर्दाखेरि फक्रेको च्याउ, त्यो उल्टोपट्टि हुँदो रहेछ त्यसको। अनि यसलाई चाहिँ होर्सम्यान, घोडाको त्यो हुन्छ नि मेन भने त्यो जुल्फी जस्तो देखिने भएको नाम त्यस्तै किसिमको राखेको हुँदो रहेछ यस्तो। यो पनि खान हुने च्याउ हो र अर्को त्यहाँ विभिन्न किसिमका च्याउहरू देखिएका छन्। यी सबै किसिमका च्याउहरू मान्छेले अहिले खान्छन् र यिनीहरू चाहिँ धेरै प्रचलनमा छन्। अब खान नहुने अथवा विषालु च्याउ, विषालु च्याउ हेर्दाखेरि चिन्न गाह्रो पर्छ। यो पराले च्याउ जस्तो छ एउटा, यो पहेँलो चाहिँ च्याउ, तर यो विषालु हो। यहाँ खाने च्याउ जस्तो अर्को सेतो च्याउ जस्तो देखिन्छ, यो पनि विषालु हो। अब यो विषालु च्याउ कसरी चिन्ने र नविषालु कसरी चिन्ने भन्ने विषयमा अहिले मैले भन्न चाहिनँ, किनभने यसका धेरै तर्कहरू छन्। तर खास गरी के छ भने माथिपट्टि चाहिँ यसो चाहिँ एउटा त्यो हाम्रो कन्ननी बाँधे जस्तो गरेर जुन च्याउको तलपट्टि त्यो निस्किन्छ तिनीहरू चाहिँ विषालु हुन्छन् भन्ने भनाइ छ। अनि कतिपयले के भन्छन् भने चाँदीको चम्चाले च्याउ चलायो भने पनि विष भएको च्याउ छ भने चाँदीको चम्चा कालो हुन्छ भन्ने किसिमको भनाइ पनि छ। तर त्यो सधैँ सत्य हुँदैन र विषालु च्याउ चिन्नलाई गाह्रै पर्छ। कतिपय सम्पन्न मानिसहरूले कुकुरलाई चखाएर पहिला पनि च्याउ खाने गर्दा रहेछन् पश्चिमतिर। तर जे होस्, च्याउ विषालु हो कि होइन भनेर चिन्नलाई गाह्रो पर्छ। आफैले चिन्ने कोसिस गर्नु हुँदैन, किनभने विषालु च्याउ पनि यसो हेर्दाखेरि कतिपय च्याउ खान हुने जस्तै देखिन्छन्। अब यकिन नगरी च्याउ नखाउँ, खाने च्याउ, यहाँ यी खाने च्याउ हुन्, तर मैले चाहिँ यहाँ यकिन नगरी च्याउ नखाउँ भनेर लेखेँ। किनभने नेपालमा वर्षको चाहिँ 15-20 जना मान्छे च्याउ विषालु च्याउ खाएर, गरिबीको कारण त हो, अब अशिक्षाको कारण पनि होला होइन, विभिन्न कारणवश विषालु च्याउलाई खान हुने च्याउ सम्झेर खाएर मरेको अथवा बान्ता गरेर बिरामी भएको अथवा अरू किसिमका समस्याहरू आएको चाहिँ हामीले न्युज पेपरहरूमा पढ्न सक्छौँ। यो चाहिँ अब यो पराले च्याउ, यो पनि पराले च्याउ हेर्नुहोस् है, यो चाहिँ खाने च्याउ हो। यहाँ एउटा याद गरौँ, यो पहेँलो जुन खाने च्याउ छ मैले अर्कोमा देखाउँदैछु, यहाँ ठ्याम्मै चिन्न सकिँदैन, फसाद पर्छ छुट्याउनको लागि। हेर्नुहोस् है, यो एउटा खान हुने च्याउ हो एक साइडको, अर्को साइडको चाहिँ खान नहुने विषालु च्याउ हो। तर यो हेर्दाखेरि आइमे केटाकेटीले भन्छ नि नेपालमा, त्यस्तो शब्द प्रयोग गर्दा यो चाहिँ चिन्न सकिँदैन, हामीले पनि चिन्न सक्दैनौँ। यो एउटा चाहिँ होइन एउटा च्यालेन्जको रूपमा आउँछ र यो चाहिँ सबैलाई जानकारी गराउनु पनि आवश्यक हुन्छ। यो फसाद पर्छ छुट्याउनलाई। अनि च्याउलाई आजकल औषधिको रूपमा पनि प्रयोग गर्छन्, कि धुलोको रूपमा, कि झोलको रूपमा, कि क्याप्सुलको रूपमा। तर यो सबै कुराहरू साइन्टिफिकल्ली साह्रै नै प्रमाणित भएको चाहिँ छैन। जस्तो हाम्रो आयुर्वेदको पनि त कतिपय औषधिहरू साइन्टिफिकल्ली प्रमाणित भएको छैन होइन। अहिले हामीले अस्ति वेस्ट डिकम्पोजरको कुरा गरेको, त्यो पनि साइन्टिफिकल्ली साह्रै प्रमाणित भएको कुरामा अलिक पर्दैन। तर हामीले विश्वास गर्न थालेका छौँ त्यो पनि त्यो
वेस्ट डिकम्पोजर पनि कृषिको लागि काम लाग्छ भनेर मल दिन्छ त्यसले भनेर, अथवा चाहिँ मल खान लायक बनाइदिन्छ बिरुवालाई चाँडै चाँडै भनेर भनेका छौँ होइन। यस्ता किसिमका कुराहरू छन् र यसरी चाहिँ क्याप्सुल अथवा धुलो अथवा झोलको रूपमा च्याउलाई प्रयोग गर्न थालिएको छ अहिले। अब यहाँ मैले च्याउको चाहिँ एउटा जीवन चक्र बारेमा भन्न चाहे। यहाँ दुईवटा कुरा भन्न चाहेको मैले, एउटा यो प्राकृतिक साइकल हो, च्याउ आफै नै व्यवहार गर्नु पर्यो भने यसरी व्यवहार गर्छ। यसले चाहिँ च्याउका त्यो हाम्रो च्याउको तलपट्टि देख्छौँ नि हामी छाताको करङ जस्तो, तिनीहरूबाट चाहिँ पाकिसकेपछि धुलो झर्छ, कालो धुलो। त्यो चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने एउटा सेतो कापीमा फक्रिएको च्याउ ल्याएर राख्यौँ भने 2 दिनपछि हेऱ्यो भने तलपट्टि कालो जमेको हुन्छ, त्यो चाहिँ च्याउको बिउ हो। अब प्रकृतिमा के हुन्छ भने त्यही बिउ छरिएर त्यसपछि चाहिँ साना साना तन्तुहरू निस्केर अनि यिनीहरूबाट चाहिँ फेरि अर्का तन्तुहरू निस्केर अनि माइसेलिया फर्मेसन हुन्छ। माइसेलिया भनेको कपास जस्तो चिज बन्न जान्छ र अनि त्यस पछाडि चाहिँ त्यो माइसेलियाहरू जुधेर फ्रुटिङ बडी निस्किन्छ, फ्रुटिङ बडी निस्केर अनि त्यसपछि त्यो फक्रेर हुन्छ। तर हामीले गर्ने अहिले वैज्ञानिकहरूले गर्ने हामीले खाने च्याउहरूमा जुन प्रयोग गर्छौँ त्यो के भने सर्टकट मेथड, हामी बिउबाट जाँदैनौँ, हामी यो च्याउलाई सोझै माइसेलियममा कन्भर्ट गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि यो च्याउको चाहिँ तलपट्टि डाँठमा जुन सेतो खण्ड हुन्छ च्याउको अथवा जुन रङको हुन्छ त्यसलाई चाहिँ बिस्तारै भित्रबाट निरोगी एकदम शुद्ध त्यसलाई निकालिन्छ र स्टेरलाइज्ड कन्डिसनमै राखेर हेपा फिल्टर भन्छन्, एउटा चाहिँ नाम छ वैज्ञानिक खालको नाम, त्यो हेपा फिल्टरमा राखेर अनि सेनिटाइज गरेको अल्ट्राभायोलेट रेहरूको अन्तर्गत राखेर अनि यसको तन्तुलाई यहाँ माइसेलियम, यो तन्तुलाई माइसेलियमको रूपमा ल्याउनको लागि यिनीहरूलाई गहुँको गेडामा अथवा लिक्विड मिडियामा खानेकुराहरू राखिएको हुन्छ। गहुँको गेडा पनि आफैमा खानेकुरा हो, त्यसमा राखेपछि त्यो चाहिँ 10 दिन जतिमा 25 डिग्री 26 डिग्री सेन्टिग्रेडमा एकदम राम्रोसँग यसरी चाहिँ वृद्धि हुन्छ। वृद्धि भएपछि अझ वृद्धि हुन्छ र अनि त्यस पछाडि त्यसमा फ्रुटिङ बडीहरू निस्किन्छन् र अनि च्याउ खाने लायक अवस्थामा पुग्न जान्छ। यो सर्टकट मेथड अपनाएको हुनाले अहिले विश्वमा दिन 2 गुणा रात 4 गुणा भने जस्तो गरेर च्याउको उत्पादन बढिरहेको छ, नत्र भने च्याउको उत्पादन त्यति राम्रो बढीसँग बढ्न सक्ने अवस्था हुँदैन थियो। अब यहाँ मैले यहाँबाट सूचना भनेर एउटा चाहिँ अलिकति के भने मान्छेलाई जानकारी पनि दिनुपर्छ भन्ने हिसाबले अहिलेको कुरालाई मैले यकिन नगरी च्याउ नखाउँ भनेर। सुनिएन है? हजुर सुनिएन? सुनिया छैन? देवाकर सरको आवाज सुनि। हजुर खोइ के भयो, म यहाँ त ठिकै जस्तो लाग्छ। हेलो सुनिया छ। अब कहाँ कता बिग्रियो? ए हजुर, अब के छ भने द डेडलिएस्ट अफ अल मसरुम्समा सबभन्दा चाहिँ विषालु खालको डेथ क्याप युरोपभरि पाइँदो रहेछ। अब यहाँ नेपालमा पनि अब त्यस्ता विषालु च्याउ होला, हामी त विषालु च्याउ भन्छौँ होइन, नाम दिएका छैनौँ, तर उनीहरूलाई डेथ क्याप भन्दछन्। त्यो चाहिँ इडिबल स्ट्रमल पराले च्याउ भन्ने हुन्छ एउटा, यो नेपालमा पनि उत्पादन हुन्छ, त्योसँग मिल्छ होइन। अनि त्यसले गर्दाखेरि यकिन नगरिकन च्याउ खानु हुँदैन। इट्स हिट, यो चाहिँ के भने कुकिङ टेम्परेचरमा चाहिँ क्विकली हाम्रो शरीरमा असाध्यै चाँडै त्यसले चाहिँ नराम्रो प्रभाव पार्दछ। यस्ता किसिमका विषालु च्याउ हुने भएको हुनाले यकिन नगरिकन च्याउ नखाउँ, यो कुरा सबैलाई भनौँ। अब च्याउको चाहिँ एउटा गजबको कुरो छ अहिले चाहिँ नयाँ लेटेस्ट डेभलपमेन्टमा, यो चाहिँ मैले यो छेउमा जुन चाहिँ बादल लागेको जस्तो देखिएको छ नि, देख्नु भएको होला, यो बादल लागेको यो चाहिँ माइसेलिया ग्रोथ हो र बिचमा जुन चाहिँ अलिक घना छ त्यो चाहिँ गहुँको गेडा अथवा मकैको गेडा अथवा कुनै अन्नको गेडा हो, जुन चाहिँ स्टेरलाइज्ड कन्डिसनमा बनाइन्छ। यो बनाउँदाखेरि म साधारण तरिकाले भनौँ कसरी गरिन्छ। यो गहुँको गेडाहरूलाई चाहिँ क्याल्सियममा मिसाएपछि त्यो चाहिँ अलिकति बुरबुराउँदो हुन्छ। क्याल्सियम मसरुमको लागि अलिकति चाहिन्छ र अनि त्यसमा चाहिँ एउटा दुईवटा कुरा अरू पनि चाहिन्छन्। तिनीहरू मिसाएर बुरबुराउँदो बनाएर स्टेरलाइज गरिन्छ। स्टेरलाइज गर्ने भनेको के भने 121 डिग्री सेन्टिग्रेड तापक्रममा लगभग 30 मिनट उसिनेपछि यो गहुँ
च्याउको लागि खान लायक हुन्छ र त्यसमा हामीले चाहिँ यसको माइसिलियमलाई सार्छौँ। सारेर अनि त्यस पछाडि 26 डिग्री सेन्टिग्रेड, अब धेरै जसो च्याउको चाहिँ 25-27 डिग्रीको तापक्रममा हुँदो रहेछ धेरै जसोको। अब कतिपयको चाहिँ नपनि हुने होला हैन, धेरै जसोको त्यसमा हुन्छ। त्यसमा चाहिँ राखेपछि तिनीहरू फैलिन्छन्। फैलिँदा तिनीहरू सेतो भइसकेपछि अनि यसलाई चाहिँ सार्न, यसलाई चाहिँ अझ अर्कोमा गर्दै गर्दै एउटा बिउबाट चाहिँ 25वटा बिउ, 25वटाबाट फेरि 500 बिउ गर्न पनि सकिन्छ। अथवा एउटैबाट बिउको रूपमा लगायो भने च्याउ पनि उम्रिन्छ हैन। अब यसमा अहिले चाहिँ के छ भन्नु होला नि, यो खाने खालको च्याउलाई यसरी चाहिँ उत्पादन त गर्न थालिएको छ। तर अहिले विज्ञानले अब चमत्कारका गतिविधिहरू पनि गर्दैछ। त्यो के भने संसारमा चाहिँ जुन चाहिँ यो क्लाइमेट चेन्ज भएर पोल्युसनको समस्या आएर प्लास्टिकले समस्या पारेको छ, त्यसले गर्दा वैज्ञानिकहरूले यो माइसेलियमलाई, यतापट्टि चित्रहरूको देखिन्छ, देख्नु भएको छैन, अलि सानो छ कि जस्तो लाग्यो, देखिन्छ कि देखिँदैन कुन्नी, त्यस्तो किसिमको प्याकेजिङ मेटेरियलको रूपमा कन्भर्ट गर्न सकिन्छ। यो माइसेलियमलाई त्यसमा चाहिँ केही कुरा केहीमा उमारेर प्याकेजिङ मेटेरियल, भनौँ न टेलिभिजन यहाँबाट त्यहाँ पठाउनु पर्यो, सोफिस्टिकेटेड चिज। सुनिया छैन? ठिक छ दाइ, सुनिएको छ। प्याकेजिङ मेटेरियलको रूपमा प्रयोग गर्ने भनेर अनुसन्धानात्मक कामहरू भइरहेका छन्। यस्तो किसिमको प्याकेजिङ मेटेरियल माइसेलियमबाट बनाउन सकियो भने वातावरणलाई अनुकूल असर पर्ने भन्ने किसिमको सोच धेरै वैज्ञानिकहरूको छ। च्याउको चाहिँ च्याउ त हामी खानेमा प्रयोग गर्ने भयौँ, औषधिमा प्रयोग गर्ने भयौँ, आदि इत्यादि भयो। तर माइसेलियमलाई पनि उपयोग गर्ने प्रविधिहरू अहिले चाहिँ संसारमा उम्रिरहेका छन्। अब त्यो बनाउने सिलसिलामा यो चाहिँ एउटा कुर्ची हो, माइसेलियमको कुर्ची पनि बन्दो रहेछ। माइसेलियमबाट घर पनि बनाउन सकिन्छ, इँटा पनि बनाउन सकिन्छ। अहिले त्यो प्रविधिहरू मान्छेले विकास गर्दैछन्। त्यसैले च्याउको चाहिँ उपयोगिता अरू कुरा त छँदैछ, यस्तो किसिमको निर्माणको चाहिँ सामग्रीहरू बनाउन पनि प्रयोग गरिने सम्भावनाहरू प्रशस्त देखा परिरहेको हुनाले वैज्ञानिकहरू यतापट्टि चाहिँ उन्मुख भएको पनि पाइन्छ। अब भावी उच्च अनुसन्धानमा यहाँ चाहिँ एउटा मान्छेले के भनेदेखि फन्जाइले यो ढुसीले हामीलाई साँच्चै नै मद्दत गर्न सक्छ त भन्दाखेरि के भन्छन् मान्छेहरू भने, यो फन्जाई आर नट कन्ज्युमर्स अफ CO2 लाइक प्लान्ट्स। त्यो उनीहरूले चाहिँ प्लान्टको जस्तो चाहिँ CO2 खाने त होइनन्। दे निड फुड एन्ड सो प्रोड्युस कार्बन डाइअक्साइड लाइक एनिमल्स टु। हाउएभर अर्ग्यानिक वेस्ट स्ट्रिम, अर्ग्यानिक जुन चिजहरू हुन्छ, परालहरू, लो भ्यालु एग्रिकल्चरल वेस्ट, तिनीहरू जसलाई चाहिँ फन्जाइले डाइजेस्ट गर्न सक्छन्। त्यसले गर्दा कार्बन डाइअक्साइडलाई चाहिँ कम्पोस्टिङमा बदल्न सकिन्छ अनि फन्जाइका ब्रिकहरू बनाउन सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि कार्बन स्टोर गर्नको लागि यिनीहरू सशक्त माध्यम बन्न जान सक्छन् भन्ने भनाइ छ। All this makes fungi buildings a climate win. Certainly miles better than using concrete अथवा स्टिल अथवा ब्रिक। कङ्क्रिट होस् चाहे स्टिल होस् चाहे ब्रिक, हाम्रो इँटाका छन् नि, तिनीहरू भन्दा यो उपयोग गर्दाखेरि बेस हुन्छ भन्ने मान्छेहरूले चाहिँ कन्क्लुजन निकाल्न थालेका छन् अहिले। र यसमा चाहिँ यो अनुसन्धान गर्ने सिलसिलामा मैले अलिकति रिफरेन्स दिन खोजेको, यो व्हाई फ्युचर होम्स कुड बी मेड अफ लिभिङ फन्जाइज भनेर 14 जनवरी 2021 चाहिँ युट्युबमा एउटा चाहिँ रिपोर्ट लेखिएको छ। त्यो अब ख्यालख्यालो भनौँ भने कसरी भनौँ, किनभने द रिसर्च इन द एबभ आर्टिकल वाज फन्डेड बाई द EU, युरोपियन युनियनले फन्डिङ गरेको रिसर्च मेटेरियल हो यो। र त्यसो हुनाले यो हेर्ने हो भनेदेखि प्लिज कन्सिडर सेयरिङ इट अन सोसियल मिडिया भनेर लेखेको हामी चाहिँ पाउँछौँ। अब मैले यति भन्दै च्याउको बारेमा भने, मैले आफूले चाहिँ भन्न रहर गरेका कुरा, समय प्रशस्त भयो भने हामी अरू पनि छलफल गर्न सक्छौँ, अनुभवलाई सेयर गर्न सक्छौँ, लागेको खुल्दुली मेटाउन सक्छौँ भन्ने हिसाबले म यहीँनिर मेरो आफ्नो यो भनाइ अन्त्य गर्दछु। नमस्कार, धन्यवाद। हेलो, धन्यवाद छ दिवाकर दाइ। अब हामी छलफलको लागि सबै सरहरूलाई, हजुर स्क्रिनलाई गरिदिउँ, स्टप गरिदिउँ, स्टप सेयरिङ गरिदिनु भइहाल्छ।
देखिँदो रहन्छ त्यहाँ त। अब यहाँ मेरो प्रश्नहरू छन् भनेदेखि म यहाँ सङ्केत हाजरी ह्यान्डरेजको सङ्केत पाऊँ म त्यो अनुसार म पालो मिलाउनु छु। लु नेत्र सरको आयो। हस् नेत्र सर हजुरको यो स्टप सेयरिङमा हजुर सर सुनिएन, स्क्रिनबाट यो हटाइदिनु पर्यो। कसरी हटाउने सर मैले जानिनँ। स्टप सेयरिङ गरिदिनु दाइ, माथि स्टप सेयरिङ गरिदिनुहोस् न। स्टप सेयरिङ मात्रै गर्दै पुग्छ। कोही पनि लेखा रेकर्डिङ हेल्प होइन, त्यसमा त होइन। सेयरिङमा गएर स्टप गर्दिनु। सेयरिङ भन्ने नै यहाँ देखिएन कि, पहिला देखिन्थ्यो त्यसलाई माथि माथि टप तपाईको माथि छ नि त लिङ्क्स इलिस्ट्रेसन्स कमेन्ट्स यस्तो पछि यो त अर्कै हो। यो त उसको हो। ए होममा जाने हो कि होइन? होममा जाँदा हुन्छ हुँदैन? होइन, तपाईले त्यहाँ माथि हरियो त्यो छ नि स्क्रिन सेयर भन्ने ठाउँमा त स्टप भन्ने एउटा चाहिँ रातो आयो न्यू सेयर भन्ने आयो। स्टप भिडियो हो, स्टप भिडियो होइन। हजुर स्टप न्यू सेयरमा हुन्छ। पज सेयर हुन्छ। पज होइन, स्टप नै गर्नुपर्छ। न्यू सेयरमा जाँदा छ कि त मल्टिपल पार्टी एडभान्स सेयरिङ वन पार्टिसिपेन्ट क्यान। दिवाकर सरलाई नमस्कार। बहुत राम्रो कुरा ल्याउनु भयो। हामीले चाहिँ च्याउ खाने तरकारी खाने मात्रै बुझेका छौँ, तर नयाँ आविष्कारले धेरै कुरा जन्माइसकेको छ च्याउमाथि पनि। यो एउटा भयो। मैले एउटा कुरा चाहिँ अब पहिला हामी पनि यसो यो आय आर्जनको लागि धेरै च्याउ खेतीहरू गराउँदै हिँड्यो होइन। त्यही बेला अब यही खुमलटारकै प्राविधिक सहयोगहरू लिएर गरेको हो। एउटा कुरा चाहिँ यो किसानहरूको जहिले पनि एउटा हुन्छ कि यो बिउ चाहिँ अति नै महँगो पर्छ। बिउ उत्पादनमा हाम्रो कस्टै धेरै हाई हुन्छ कि के हो यो, अलिकति त्यसको बारेमा छलफल गरिदिनु पाए राम्रै हुन्थ्यो। अनि अघि सरले भन्नुभयो नि एउटा बिरुवाबाट त्यो मल्टिप्लाई गर्ने जुन सिस्टम छ यो चाहिँ अलिकति भनौँ न त्यसले त अलि कस्टलाई तलै लान्छ होला। त्यो प्रविधिलाई चाहिँ अलि स्केलिङ अप गर्ने हो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यो बिउ किनेर लगेर त्यो जुन सर्टिफाइड बिउ सानो सिसीमा लान्थे किसानहरूले, त्यो चाहिँ निकै महँगो हुन्छ भन्ने कुरा। यो दुइटै रिलेटेड कुरा हो क्या सर, त्यसलाई अलिकति। हजुर सर म भन्छु यसमा के छ भने अलिकति यो चाहिँ इन्डस्ट्रीको रूपमा अझै पनि यो मोनोपोलाइज्ड नै छ कि जस्तो मलाई चाहिँ लाग्छ है। एउटा कुरा त्यो भएर यसको कस्ट अलिकति हाई भएको। अर्को यो अलिकति असजिलो पनि रहेछ। म अस्ति खुमलटारमा गएको थिएँ, एकजना मान्छे मकवानपुरबाट आउनुभयो, मलाई बिउ चाहियो भन्दै वडाको अध्यक्ष हुनुहुँदो रहेछ उहाँ है। अनि उहाँ आउनुभयो र बिउ माग्नुभयो। बिउ मागेपछि चाहिँ ल हामी कहाँ त बिउ छैन भन्ने कुरा भयो त्यहाँ खुमलटारमा है। अब दुर्भाग्य के रहेछ भने वास्तवमा सरकारी संयन्त्रहरूले चाहिँ ती मान्छेहरूलाई फुल्ली अकुपाई गराएर एकदम मजासँग चाहिँ त्यो बिउ उत्पादन गरिदिने हो भने अनि प्राइभेट सेक्टरका मान्छेहरूले पनि अलिकति कम्पिटिटिभली गर्न कोसिस गर्ने थिए। अब दुर्भाग्य के रहेछ भन्नु होला भने मलाई जहाँसम्म सम्झना छ, मैले च्याउ खेती गर्दा गर्दाका वर्षको लगभग तपाईँको 22-2500 बोतलहरू त्यहाँ उत्पादन हुन्थे बिउका, जबकि एकदमै सानो स्केलको उत्पादन थियो। आज मैले हिजो चाहिँ साथीले मलाई चाहिँ भन्नुभएको वर्षको यहाँ त 250-300 भन्दा बोतलै बनाउँदिन मामी। किन भन्दाखेरि के छ भने यो बजेट लक्षणमाथि गएपछि एक त अब विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्, उनीहरूले चाहिँ काट्दै जान्छन् र आखिरीमा गएर अब कृषि मन्त्रालय अनि अर्थ मन्त्रालय गएपछि उसले त अब चट्टै मान्छेले बोलेको नसुनिकन स्वयं काटिदिन्छ हैन, बजेट काटिदिन्छ। बजेट काटेपछि के गर्ने त्यहाँको मान्छे, म त त्यत्तिकै बसेको छु भन्दै हुनुहुन्थ्यो। अस्ति म गएको थिएँ खुमलटारमा, अब बिचरा उहाँ त्यसै बस्नु भएको छ, किनभने उहाँलाई पुग्ने काम गरेर दिन सरकारले चाहिँ रिसोर्सको कारणले गर्दा दिन सकिरहेको छैन। अब त्यो रिसोर्स कहाँ जान्छ थाहा पत्तो हुँदैन, उहाँको आवाज त कहीँ पनि पुग्दैन हैन। त्यस्तो किसिमको अवस्थाले गर्दा पनि यो चाहिँ अलिक कम्पिटिटिभनेस नभएर महँगो भएको एउटा हो। अर्को के भयो भनेदेखि थोरै स्मल स्केलमा उत्पादन गर्ने भएपछि यसका पुर्याउनु पर्ने शर्तहरू असाध्यै नै अप्ठ्यारा। जस्तो भनौँ न, अब 1 बोतल मात्रै 60 बोतल कसैले बनायो भने त्यसबाट पर्दा पर्दैन, अलिकति धेरै उत्पादन गर्नुपर्ने हुन्छ। त्यो गर्न चाहिँ उनीहरूको डिमान्ड आउनु पर्यो नि त। त्यो डिमान्ड चाहिँ प्रशस्त एक ठाउँमा आउँदैन पहिलो कुरा हैन। र अनि त्यस पछाडि भनेको बेलामा चाहिँ
उनीहरूसँग पाइँदैन। नपाएपछि उनीहरूले चाहिँ अन्त खोज्न हिँड्नुपर्छ। गर्दाखेरि उनीहरूलाई खर्च त्यसै पनि बढी लाग्छ। वास्तवमा उहाँले पोकाको त महँगो भन्नुभयो होला, त्यो पोको ज्ञान गर्नलाई पनि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट धेरै लाग्छ। अब अस्ति त्यहाँ के हुनु पनि जायज थियो, किन उहाँकोमा थिएन। अनि म तपाईँलाई चाहिँ मद्दत दिन सक्छु, के गर्नु, त्यो मान्छेले आउँदाखेरि ढुवानी खर्च त लिइहाल्छ, अलिकति मोटरसाइकलमा चढेर आउँछ अथवा के गरेर आउँछ। अब आएको मान्छेलाई चाहिँ यसो 50-100 रुपियाँ नदिने हो भने त बिचरा उसले भोलिपल्ट त्यही काम गर्न सक्दैन। त्यसो हुनाले अब अलिअलि पैसा थोत्रै 100-150 रुपियाँ कति हो तपाईँको, अब उहाँहरूले कति भन्नुहुन्छ, तपाईँहरू सल्लाह गरेर कति हो त्यो त्यति दिनुहुन्छ भने म चाहिँ मगाइदिन चाहिँ सक्छु टेलिफोनबाट भनेर भन्नुभयो उहाँले। अब त्यो पनि उहाँले देख्नु भएको छैन होइन। अब मकवानपुरको मान्छेले काठमाडौँमा कुन ठाउँमा भने पत्ता लगाउने भनेको कुरा महाभारत। त्यसो हुनाले त्यो गर्न सम्भव नै। अनि हाई कस्ट त्यसरी पनि पर्न जान्छ सर। र यो च्याउको चाहिँ कुरो के भने सोफिस्टिकेटेड, धेरै स्केल सानो भएको हुनाले अलिकति हाई कस्ट भएको हो। तैपनि च्याउको मूल्य हेर्दाखेरि चाहिँ नेपालमा अझै पनि फाइदा चाहिँ छ, फाइदा चाहिँ सब्स्टेन्सियल नै छ जस्तो लाग्छ मलाई। मैले त्यति भने सर। थ्याङ्क यू सर। हस् थ्याङ्क यू। हस्, अब महन्त सरको यहाँ हात उठेको थियो। महन्त सर यहाँ। हेलो महन्त सर, हजुरको राखौँ त सर क्वेसन एडमिट गरेर। हजुर ल बल्ल खुल्यो। हजुर नमस्ते सबैजनालाई। नमस्कार। च्याउको बारेमा धेरै कुरा थाहा भयो। सरको ज्ञान त भण्डारै रहेछ। हजुर मैले चाहिँ अरू केही भन्न लागेको होइन। म बजाङमा बस्दा त्यहाँ एउटा उखान छ के, जङ्गलमा जाँदाखेरि एउटा एक प्रकारको च्याउ छ त्यहाँ, घुच्ची च्याउ भन्ने छ। घुच्ची च्याउ। अनि त्यो घुच्ची च्याउको एउटा रुख भेटायो भने घरमा फर्किएर आउँछ अरे। अनि दाजुभाइ पहिले चाहिँ भिन्न बस्छ अरे। अनि भिन्न बसेर अब के अरे सम्पत्ति छिनोफानो भइसकेपछि मात्र अनि त्यो टिपेर ल्याउँछ अरे क्या। मतलब त्यो उखान यति धेरै महँगो रहेछ कि म त्यहाँ बजाङमा 3 वर्ष बस्दाखेरि त्यो बेला पनि किलोको 8000 रहेछ त्यो सुकेको त्यो घुच्ची च्याउ। अनि जब मेरो चाहिँ त्यहाँ जागिर सकिया थियो, प्लानमा बस्दाखेरि हामी नेता दाइहरू हामी सँगसँगै नै थियो एउटा संस्थामा। त्यो प्रोजेक्ट बन्द हुँदाखेरि अब अरू उपाय लागेन, त्यो च्याउको व्यापार गर्ने भनेर पनि लागेको थिएँ क्या। म काठमाडौँ आएर बुझेको घुच्ची च्याउ भनेको थाहा पाएको मान्छे नै भेटेन क्या मैले। त्यहाँ पार्टनर पनि फेला परेको थियो, सबै फेला परेको थियो। जिल्ला वन कार्यालयसँग समन्वय पनि गरेका थिएँ। तर काठमाडौँमा आएर ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरूसँग कुरा गरेँ, कहीँ कसैलाई पनि घुच्ची च्याउ भन्ने थाहै भएन। त्यसपछि फेरि घुच्ची च्याउ त्यहाँ चाहिँ घुच्ची च्याउ भन्थ्यो कोही। मैले त्यो धेरै त्यो न्युट्रिसियस रे, अब धेरै न्युट्रिसन भएको परिकार मध्ये चाहिँ च्याउ पनि हो जस्तो मलाई त्यहाँ कुरा सुन्दाखेरि लागेको हो। मैले यति मात्र त्यो अलिकति इन्ट्रेस्टिङ होस् भनेर दाजुभाइलाई भाग लाग्ला भनेर पहिले भिन्न बस्ने भन्ने चलन थियो त्यहाँ। मतलब यो एउटा मतलब यो कति मूल्यवान भन्ने चिजमा चाहिँ अर्थ लागेको होला यो। थ्याङ्क यू सर। अब यसमा के छ भने त्यो हाम्रो चाहिँ यार्सा गुम्बा भन्छ नि, त्यो पनि एक किसिमको च्याउ हो जसमा चाहिँ प्राणी र त्यो च्याउको चाहिँ संयोजन भएर त्यो चिज बनेको हुन्छ। र एउटा चाहिँ कोर्डिसेप्स भन्ने च्याउ उत्पादन गर्न थालेको छन् अहिले इन्डियामा। त्यसको चाहिँ तपाईँको 3.5 लाख रुपियाँ जति पर्छ किलोको, 3.5 लाख रुपियाँ है। त्यसको टेक्नोलोजी पनि उपलब्ध छ। उनीहरूले चाहिँ सोफिस्टिकेटेड ल्याब बनाउँछन्, अनि त्यसैमा चाहिँ त्यो मल्टिप्लाई गर्छन्, लिक्विड कल्चर मिडिया बनाउँछन्, अनि त्यस पछाडि चाहिँ गिभन टेम्परेचर मेन्टेन गर्छन्। र त्यसपछि चाहिँ त्यो के हुँदो रहेछ भने हामीलाई त धेरै कुरा थाहा छैन नि त। त्यो हल्लाउने पनि के हुँदो रहेछ भने एउटा म्याग्नेटिक चाहिँ स्टिरर भन्ने हुँदो रहेछ। अब हामी धेरैलाई थाहा छैन होला, कोही कोहीलाई त थाहा पनि होला। त्यो म्याग्नेटिक स्टिरर भनेको गिलासमा त्यसलाई राखिदिएर त्यो उसमा राखिदिएपछि चुम्बकले नै हल्लिँदो रहेछ त्यो यसरी सर।
यो त्यो हाम्रो चाहिँ अस्तिको वेस्ट डिकम्पोजर भन्ने कुरा गर्दा त्यो पनि हल्लाउनु पर्छ, एक सरो हल्लाउनु पर्छ। यो के गोरुले दाइँ हाले जस्तो उल्टो पाल्टो होइन, गोरुले दाइँ हाले जस्तो एक सरो घुम्नुपर्छ, देब्रे घुमे पनि दाहिने घुमे पनि। त्यसबाट चाहिँ स्टिरिङ हुन्छ, अनि त्यसलाई चाहिँ विभिन्न स्टेजमा चाहिँ टेक्नोलोजी लगाएर उत्पादन गरेको त्यो कोर्डिसेप्स भन्ने च्याउ चाहिँ 3.5 लाख रुपियाँ भारू, फेरि मैले नेपाली भने होइन, भारू 3.5 लाख रुपियाँ किलोमा चाहिँ बिक्रीमा जाँदो रहेछ इन्डियामा। मेडिसिनल युज भनेर संसारभरि त्यसको मार्केटिङ हुँदो रहेछ। मैले चाहिँ लिटरेचरमा पढेको थिएँ, त्यो पनि सरको जानकारीको लागि, किनभने वास्तवमा यो रियल्ली अचम्मको र महत्त्वपूर्ण चिज हो। त्यो मात्रै मैले चाहिँ एउटा प्लस इन्फर्मेसन। हस्, मैले अब त्यो मन्त सरले भने च्याउ भन्दा यो च्याउ भयो भनेदेखि त्यो त सबभन्दा पहिला दाजुभाइसँग होइन, त्यो त समाजसँगै छुट्टिन्छ होला। यो च्याउ पाउने मान्छे त समाजसँगै छुट्टिन्छ जस्तो लाग्यो। ल अब कृष्णबहादुर आयर सरको सर पालो। आयर सर हजुरको हात उठेछ, ल हजुरको पालो। हजुर भन्नु सर। नमस्कार, दिवाकर सरलाई धेरै धेरै धन्यवाद। एकदम यो च्याउको विषयमा थाहा नपाएको कुरो पनि जानकारी गराउनु भयो र अन्य उपस्थित सबै सहभागी सरहरूलाई मेरो नमस्कार। मैले एक दुई कुरा के राखेँ भने, एउटा यो अघि सरले गुच्ची च्याउ भन्नुभयो, त्यो गुच्ची च्याउ भन्ने त सूर्यको फेदमा तराई र सूर्यको बीचमा पनि पाउँछ हजुर। आलुको जस्तो माटो भर्खर खनेको आलुको कस्तो हुन्छ त्यो माटो लागेर अलिक कालो कालो, त्यो भित्र पनि त्यो कालै हुन्छ, सानो गोलो हुन्छ, त्यो एकदमै गोलो आकारमा हुन्छ र त्यो खानुमा पनि एकदमै चाहिने स्वादिष्ट हुन्छ सर। त्यसको विषयमा सरले अलिकति पनि प्रकाश पारिदिनु भएन, एउटा कुरो। अर्को कुरो, यो च्याउ खेती गर्नका लागि सुरुदेखि अन्तसम्म के कुरो आवश्यक पर्छ, यो यदि हामीले चाहिने च्याउ खेती गर्ने हो पहाडतिर भने अनि यसको पनि जानकारी पाऊँ। अर्को मैले कतै के पढेको थिएँ भने एउटा हजुरको रातो च्याउ भन्ने हुन्छ, जापानिज हो अथवा चाइनिज हो, रातो च्याउ, त्यसको चाहिने क्याप्सुल पनि बनाउँदो रहेछन् र त्यो अति महत्त्वपूर्ण, एकदम हरेक औषधिमा के अरे बिमारीमा काम लाग्ने औषधि भनेर एउटा मैले त्यो बुकलेट केही वर्ष अगाडि पढेको थिएँ। त्यो विषयमा पनि सरलाई कति जानकारी छ। र अर्को कुरो, यो अब हाम्रो समाजमा बाहुनले च्याउ खायो भने स्वाद पायो भन्ने उखान छ र यो हाम्रोतिर खासमा बाहुनहरूले उहिले त खाँदैन थियो पनि च्याउ, अहिले त अब खान्छन्, के गर्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो परम्परा किन खाँदैनन् भनेर त्यहाँ कुरो गर्दाखेरि यो च्याउ चाहिँ त मरेको मान्छेको मुर्दा धेरै दिनसम्म मुर्दा चाहिने जलाउन नसकेर भित्र रह्यो, भित्र रहेपछि त्यसमा च्याउ उम्रियो र त्यसरी यो च्याउ त्यस्तो अशुद्ध भएको हुनाले यसलाई खानु हुँदैन भन्ने परम्परा। यता सरले पनि कता कता मुर्दामा पनि च्याउ उम्रिएको भन्ने अहिले भन्नुभयो, कुरो त्यो त साँच्चै पनि रहेछ एक अर्थले। र यो अब बाहुनले नखाने भने के यो अशुद्ध भनेर हो कि अथवा थाहा नपाएर हो कि, यो उखान त हाम्रो सबै जनजीवनमै छ, यो बाहुनले च्याउ खायो भने स्वाद पायो भन्ने त। अनि यति कुरो मैले जिज्ञासा राखेँ। हस्, धन्यवाद। धन्यवाद सर। अब यो कसरी उमार्ने भन्ने प्रविधि चाहिँ असाध्यै लामो छ। कति लामो छ भनेदेखि मैले यहाँ च्याउ उमार्दाखेरि दिल्लीबाट डिप्युटी डाइरेक्टर साहब आउनु भएको थियो हर्टिकल्चर डिपार्टमेन्टको है, अनि उहाँलाई मैले भने, अनि त्यसपछि अरूले पनि थाहा पाए, मैले हल्ला गरेँ नि त, अलिकति मार्केटिङ हो कि के हो। अनि त्यसपछि एकजना बुढाबुढी दुईजना आउनुभयो यहाँ र मसँग भन्नुभयो, मैले भने आधा घन्टा भनेको उहाँहरू थाकेर यो त नसकिने रहेछ जाउँ भयो। अब हेर्दाखेरि त एकदम सुन्दर छ त्यो, किनभने तपाईँको चाहिँ त्यो च्याउ उम्रेपछि त 12 घन्टामा यस्तो सिनारियो चेन्ज हुन्छ, 2 घन्टामा चेन्ज हुन्छ, वास्तवमा 12 पनि होइन, एकदम सिनारियो चेन्ज हुन्छ, असाध्यै ब्युटिफुल हुन्छ है, सेतै हरहरते हुन्छ। मैले यहाँ चित्र राखेको थिएँ अघि, कहाँ गएछ कुनै, अब यो अर्को फाइलमा छ, देखाउन मैले सकिनँ है। असाध्यै राम्रो हुन्छ। त्यसको लागि बेसिक कुरा भन्छु म सरलाई, के छ भने च्याउ उम्रनको लागि त्यो च्याउका लागि मल बनाउँछन् नि, मलमा सयौं किसिमका च्याउ पनि हुन्छन्, अच्याउ पनि हुन्छन्, ब्याक्टेरिया पनि हुन्छन्, मोल्डहरू हुन्छन्, के हुन्छन्, के दुश्मन हुन्छन् धेरै। त्यसो हुनाले त्यो मललाई तपाईँको चाहिँ कमसेकम पास्चराइज गर्ने भन्ने सिद्धान्त छ। पास्चराइज गर्ने भनेको चाहिँ 80 डिग्री सेन्टिग्रेड भयो भने पास्चराइज हुन्छ, धेरै कीटाणुहरू
मर्छन्। यो 80 डिग्री सेन्टिग्रेड भनेको 100 डिग्री सेन्टिग्रेडमा पानी उम्लिन्छ समुद्रको सतहमा हैन। 80 डिग्री भनेको अब त्यो 100 को भन्दा अलिकति कम। त्यो तापक्रममा चाहिँ तपाईको चाहिँ 1-1.5 घण्टासम्म राख्यो भनेदेखि कीटाणु सबै मर्ने हुनाले अनि त्यस्तो मल निचोर्दाखेरि पानी आउनु हुँदैन, त्यसबाट सुक्खा हुनुपर्छ लगभग। निचोर्दाखेरि पानी आउनु हुँदैन। त्यो मललाई 26 डिग्री सेन्टिग्रेडमा पुर्याएर त्यसको चाहिँ चाङ लगाउनु पर्छ भुइँमा अथवा रेकमा। अरूबाट त पानी पनि नआओस्, अब मुसाले खाने गर्ने भन्ने कुरा रोक्नु पर्यो। अब चाङ लगाएर मैले चाहिँ गरेको तख्तामा थियो, मैले गर्दाखेरि तख्तामा गर्ने चलन छ। अहिले पनि इन्डियामा चाहिँ धेरै जसो अब सोफिस्टिकेटेड फार्महरूमा चाहिँ 4 तला बनाउँछन्। अनि हरेक यो अब मैले एउटा च्याउको भने अहिले है, किनभने यस्ता च्याउहरू तपाईँको चाहिँ संसारमा चाहिँ 25-30 थरी च्याउ कमर्सियली नै उत्पादन हुन्छन् है। त्यसो हुनाले हरेकको अलिअलि प्रविधि फरक हुन्छ, तर बेसिक सिद्धान्त त्यही हो। त्यसरी चाहिँ त्यो उसलाई चाहिँ स्टेरलाइज गर्नुपर्छ, त्यो मिनिमम शर्त हो। तर कतिपय च्याउलाई स्टेरलाइज गरेर पुग्दैन, के अरे पास्चराइज गरेर पुग्दैन, स्टेरलाइज गर्नुपर्छ। स्टेरलाइज र पास्चराइज भन्ने दुईवटा शब्द छन्। पास्चराइज भनेको थोरै तापक्रममा हुने मर्ने कीटाणुहरू, स्टेरलाइज भनेको 121 डिग्री सेन्टिग्रेड र आधा घण्टा जति त्यसमा राख्ने। त्यसको लागि चाहिँ हाइली प्रेसराइज्ड प्रेसर कुकरहरू त्यसमा चाहिन्छन्। अनि त्यसमा चाहिँ तपाईँको काठको धुलो हाले पनि हुन्छ हैन। त्यसमा चाहिँ अब पराल त त्यसमा हाल्नै पर्दैन, काठको धुलोमा उमार्ने हो भने त्यस्तोमा त्यो स्टेरलाइज्ड धुलोमा हाल्न सकिन्छ। अब सरले चाहिँ कुन चाहिँ च्याउ उत्पादन गर्नु खोज्नुभयो होला भन्ने प्रश्नको उत्तरमा आफैले विचार गर्नु होला हैन। एक थरी च्याउलाई चाहिँ काठको धुलोमा उमार्ने भन्ने किसिमको हैसियत हुन्छ, त्यसमा मात्रै उम्रिन्छन्। एक थरी च्याउहरू परालमा अथवा अरू मिडियामा, मकैको ढोड यस्ता उस्ता यी चिजहरू जेमा पनि च्याउ उम्रनलाई जेमा पनि उम्रिन्छ। तर मुख्य शर्त के हो भने त्यसको चाहिँ त्यो मोइस्चर कन्डिसन चाहिँ परालको 40% हुनुपर्छ। तापक्रम चाहिँ त्यो च्याउको जातले दिने हुनुपर्छ। तर जातले दिनेमा उमार्ने बेलामा धेरै जसोको 25-26 डिग्री सेन्टिग्रेड र फल्ने बेलामा फ्रुट लाग्ने भन्छौँ हामी त्यसलाई। फलफुल लाग्छ नि च्याउ त फल हो है। बोट भनेको चाहिँ ढुसी हो, फल भनेको च्याउ हो। हामीले खाने गरेको च्याउ भन्ने चाहिँ फ्रुट हो। तलपट्टि ढुसी लाग्छ हैन। ढुसी लाग्नलाई 26 डिग्री सेन्टिग्रेड चाहिन्छ सर। तर फल लाग्नको लागि त्यो चाहिँ तापक्रम घटाउनु पर्ने हुन्छ। अब हामीले खाने यो सेतो च्याउमा चाहिँ 17 डिग्री 16-15 देखि लिएर 18 डिग्री बेस्ट टेम्परेचर मान्छन् एउटा च्याउ। अब अर्को यो काने च्याउ भन्ने छ नि फेरि बजारमा, प्लुरोटस भन्छन् अङ्ग्रेजीमा। त्यो काने च्याउका जातहरूलाई चाहिँ उमार्नलाई 26 डिग्री चाहिन्छ फेरि तापक्रम। त्यो 18 डिग्रीले ठिक मान्दैन, उसले चाँडो बढ्दैन। उसलाई चाहिँ 25-26 डिग्री तापक्रम चाहिन्छ। अर्थात् माइसेलियमलाई जति टेम्परेचर चाहियो लगभग त्यति नै त्यसलाई फल लाग्न पनि लाग्छ है। त्यसो हुनाले जात हेरिकन फल लाग्ने टेम्परेचर र माइसेलियम बढ्ने टेम्परेचर फरक हुन्छ धेरै जसोको हैन। त्यो अवस्था मिलाउन सक्ने हो भने अँध्यारो कोठामा उज्यालो चाहिँदैन धेरै जसो। कुनै पनि च्याउलाई लगभग उज्यालो चाहिँदैन, कुनैलाई अलिअलि उज्यालो चाहिँ चाहिन्छ भन्ने छ। नत्र भने अँध्यारोमै नै तिनीहरू फल्छन् हैन। अब त्यो अँध्यारो फलेकोमा कार्बन डाइअक्साइड धेरै भयो भने तिनीहरू लामा हुन्छन्, लामा। कार्बन डाइअक्साइड भएन र फ्रेस एयर भयो भने तिनीहरू ठिक्क छोटा खालका हुन्छन्। त्यस्तो हो सर। अब यसमा चाहिँ धेरै विस्तृत विवरण त हामी चाहिँ सायद अलग बसेर पनि गरौँला, अर्को मैले एउटा प्रस्तुत पनि गरौँला, त्यो गरौँ कि भन्छु म। हजुर हस् सर, हस्, धन्यवाद। अर्को केही थियो कि सर? त्यही हो कि त्यति मात्रै सोध्नु भयो? होइन, त्यो कालो च्याउ जुन त्यो सूर्यको फेदमा हामी तराईतिर भित्र पनि कालै हुन्छ सर, त्यसको आलु जस्तो हुन्छ, त्यो यस्तो छाता भएको हुँदैन, त्यो डल्लो नै हुन्छ। हजुर ठिक छ। अब यस्तो छ सर, यसमा के छ भने अब भ्रम त होइन, वास्तविकता नै हो। मान्छेले चाहिँ त्यो च्याउ चिन्न धेरै गाह्रो छ है। कुन चाहिँ विष हो, कुन चाहिँ नविष हो है। किन रिस्क लिने? भनौँ न एउटा बसमा ल है, रिङ रोडमा चाहिँ एउटा बसमा चाहिँ कोरोना भाइरसको पक्की बिरामी छ भन्यो भने हामी यहाँ गुडेका 100 बसमा पनि चढ्दैनौँ, किनभने एउटा बसमा छ भनेपछि कुनमा छ होइन। त्यस्तै जस्तो कुरा हो कि यो। कुन चाहिँ च्याउमा विष छ भन्ने थाहा हुँदैन। त्यसले गर्दा हामीले धेरै जस्तो च्याउ एभोइड गरेका हुन्छौँ होइन। नत्र संसारमा साँच्चै भन्ने भने लगभग 3% मात्रै च्याउ विषालु हुनलाई है। तर तिनीहरूको विषालुपनको चाहिँ असर असाध्यै नै नराम्रो पर्छ होइन। अब यही सिलसिलामा मैले एउटा रोचक कथा पनि भनिहालौँ यहाँ
टाइम छ, प्रशस्त टाइम मैले चाहिँ विचार गरेर बनाएको जस्तो मानेको छु। टाइम छ। के भयो भने एकपल्ट मैले च्याउ लिएर हिँड्दाखेरि म च्याउ बेच्न गएँ एउटा शनिबार। गएपछि लन टेनिस खेल्दै हुनुहुन्थ्यो साथीहरू, उहाँहरूले अङ्ग्रेजीमा पढेर यो च्याउहरू यस्तो च्याउ बाटा लिएर हिँडेको मान्छेको च्याउ खान हुँदैन, यसमा विष हुनसक्छ, विषालु च्याउ हुनसक्छ, खानी होइन भनेर भने उनीहरू एक आपसमा। मैले पनि अङ्ग्रेजी त अलिकति जानेको बुझेको है, अनि मैले पनि तपाईँहरूले भनेको बुझेँ मैले। त्यस्तो चाहिँ तपाईँहरूले भनेको ऊ पनि ठिकै हो, तर मेरो चाहिँ फार्ममा उमारेको च्याउ भएको हुनाले होइन भनेपछि उहाँहरू कन्भिन्स भएर किन्नुभयो। त्यसो हुनाले मान्छेलाई धेरै शङ्का भएको हुनाले खान हुने च्याउ भए पनि हामी नखाने भन्छौँ, किनभने हामी रिस्क किन लिने? त्यो कुरो छ नि त, रिस्क त लिनु भएन नि, समस्या त्यो हो सर। हस् गुप्ता सर, हजुर गुप्ता सरको राख्नुभयो हुन्छ क्वेसन सर। नमस्कार सर। नमस्कार। नमस्कार। आवाज सुनिएको छैन सर? सुनिएछ सर, ठिक छ। दिवाकर सरको प्रेजेन्टेसनले चाहिँ च्याउमा चाहिँ धेरै लोभी बनायो। अब भन्न त हाम्रो गाउँतिर पनि अब दिवाकर सर पनि स्याइजाकै भएको हुनाले अहिले हाम्रो के अरे अयर सरले भनेको कुरा त त्यहाँ स्याइजा पनि लागु हुन्छ। बाहुन बाले च्याउ खाएको र मुख बाएको भन्छन् हाम्रोतिर चाहिँ होइन। किन त्यो बाहुन चाहिँ धेरै बाठो भएर चाहिँ च्याउ नखाएको जस्तो लाग्छ मलाई चाहिँ। पहिला त्यो अब च्याउ खाएर मरिने भएर नखाएको जस्तो लाग्छ, अथवा सम्पन्न भएर होइन। सम्पन्न भएपछि च्याउ खानै नपर्ने, च्याउ चाहिँ जङ्गलतिर हुने होइन। गरिबले चाहिँ अब तरकारी बनाउनलाई चाहिँ अब त्यताबाट ल्याएर खानु पर्ने होला। तर च्याउको उपयोगिता चाहिँ धेरै छ, मिठो पनि हुन्छ। हाम्रो नेपालको सन्दर्भमा अब माछा मासुको अलि बढी चाहना हुन्छ मान्छेलाई। माछा मासुमा पाइने जति प्रोटिनहरू अथवा अरू मिनरल्सहरू जे छ त्यसको धेरै अंश चाहिँ च्याउमा हुन्छ भन्ने कुराहरू त आछ। मैले आज ठ्याक्कै यसमा यदि कति भन्ने कुरो त पढिनँ, त्यति म जानकार चाहिँ छैन। तर पहिला चाहिँ व्यावसायिक खेती चाहिँ थिएन, थाहा भएन। अबका दिनमा च्याउ खेती चाहिँ राम्रै मौल आएको छ। राम्रा खालका च्याउहरू चाहिँ उत्पादन गरेर यसरी माछा मासुको तुलनामा अथवा माछा मासुलाई रिप्लेस गर्नलाई चाहिँ च्याउले यसरी सकिन्छ भनेर चाहिँ हामीले अथवा भनौँ न अब सरकारले त्यसलाई गर्नेतिर चाहिँ ध्यान नदिएको, त्यसमा चाहिँ ऊ नभएको किन होला सर? चाहिँ अब एउटा त्यो क्षेत्रमा लागेर सरकारी सेवामा बसेर पनि अब अनुभव गर्नुभएको मान्छे भए हुनाले मैले सरको त्यो त्यतापट्टिको धारणा पनि बुझ्न चाहेँ। र अब हामी कहाँ पाइने च्याउहरूमा अब हामी आफै पनि अब सरको सहयोगमा हाम्रो कम्युनिटीलाई चाहिँ पुग्ने गरेर चाहिँ उत्पादन गरेर आफै पनि अब त्यसलाई आत्मनिर्भर बन्न सकिन्छ कि होइन। हाम्रो अब कतिजना हामी मेम्बर भएको छौँ परिवारमा, हामीलाई चाहिँ कति आवश्यक पर्छ, हाम्रो नातागोता इष्टमित्र भन्दा कति चाहिँ मात्रा त्यसको हाम्रो खपत हुन्छ। त्यस्ता कुरालाई पनि अब सोच बनाउन सकिन्छ कि सरको चाहिँ धारणा त्यतापट्टि पनि आवश्यक भनेर मैले सरलाई यति कुरा राखेँ सर। हस्, धन्यवाद सर। एकदम प्रश्न एकदमै रोचक हो जस्तो लाग्छ मलाई। म उत्तर दिन कोसिस गर्छु। न्युट्रिएन्टको मामिलामा के छ भने सर, यो चाहिँ यसमा सुगर हुँदैन, डिभोइड अफ सुगर। त्यसो हुनाले डायबिटिक पेसेन्टले यो खाना हुन्छ है। अनि कोलेस्टेरोल हुँदैन यसमा, ग्लुटेन हुँदैन है, फ्याट हुँदैन। तर एमिनो एसिडहरूमा इसेन्सियल एमिनो एसिडहरू यसमा बढ्ता हुन्छ, भिटामिन बी बढ्ता हुन्छ र अरू चिजहरू पनि हुन्छ होइन। त्यसो हुनाले यो चाहिँ यसलाई चाहिँ सुपर फुडको क्याटेगोरीमा राखिएको पाइन्छ। सुपर फुड भन्छन् यसलाई, वान अफ द सुपर फुड्स। यही मात्रै त होइन, तर वान अफ द सुपर फुड्स हो। मैले खेती गर्दा ताका त यही मात्रै भन्थे कि जस्तो लाग्थ्यो। आजकल हेर्दै जाँदा सुपर फुडहरू धेरै जन्मेका छन्। त्यसो हुनाले यसलाई चाहिँ सुपर फुडमा मान्दछन्। यसका धेरै किसिमका न्युट्रिएन्टहरू छन्। ती न्युट्रिएन्ट छन् जुन चाहिँ अरूमा त्यति पाइँदैनन्। मैले अघि भने नि यो वनस्पति हो कि होइन, हामी जस्तै हो कि होइन भन्दा यो दुवै थरीको बिचको भए हुनाले यसको पनि त्यो फिलरको रूपमा काम यसले गर्छ। यो असाध्यै नै पोसिलो चिज हो। अब यो नखाएको किन होला अथवा सरकारले ध्यान किन नदिएको होला भन्ने जुन प्रश्न छ नि सरको, यसमा चाहिँ
अलिकति सरकारको पनि र अलिकति हाम्रो पनि जागरुकता र इच्छा नभएर नै हो कि जस्तो मैले मान्दछु। किनभने च्याउ जसरी पनि खानुहुन्छ, काँचो खानुहुन्छ, फ्राई गरेर खानुहुन्छ, चप बनाएर खानुहुन्छ, मासुसँग मिसाएर खानुहुन्छ। यसको खाने तरिकाहरू जसो गरेर खाए पनि हुन्छ। यो मासु जस्तो पनि हुन्छ, नमासु जस्तो पनि हुन्छ। यसमा अलिकति मसला हालियो भने जस्तो मसला जस्तो टेस्ट पाउने भनेर यसलाई चाहियो त्यस्तै टेस्टमा यो बदलिदिन्छ कि बेसार जस्तो, बेसारे भन्छन् नि, जता पनि बदलिने यस्तो किसिमको यसको स्वभाव भएको हुनाले यसलाई हामीले जुनै पनि किसिमले खान सक्छौँ। एउटा कुरा त्यो हो। अब अर्को चाहिँ के भने सर, सायद अब हामीले अहिले पनि प्राइसै महँगो भनेर होला कम खाने गरेको। अब मेरा पालाको कुरा गर्छु म, 35 रुपियाँ किलो मासु थियो, मैले च्याउ 35 देखि लिएर 45 रुपियाँसम्म बेच्थेँ र म अहिले जहाँबाट चिच्याइरहेको छु यो घरको एक तला मैले च्याउले नै बनाएको। मैले साँचो कुरा भन्छु है, मेरो इतिहास त्यस्तै किसिमको छ। मैले चाहिँ यहीँ च्याउ चित्रामा के गरेर कोठामा बसेर गरेर च्याउ उमारेको हो। त्यो चाहिँ एकदमै राम्रो, एकदमै नाफाप्रद थियो त्यतिखेर। प्राइस असाध्यै महँगो थियो किनभने मासु बराबर थियो। आज त 1400 त छैन होइन। 1400 को च्याउ आज चाहिँ 350 रुपियाँमा पाइन्छ महँगोमा, नत्र 300। फार्ममा गयो भनेदेखि मेरो विचारमा त्यो अहिले पनि 250 250 मा पाइन्छ। तैपनि हाम्रो मानसिकता कस्तो छ भनेदेखि हामी बियर खानु पर्यो भनेदेखि हिसाबै नगरिकन हामी खुरुखुरु खान्छौँ। च्याउ खानु पर्दाखेरि हामी खुब हिसाब गर्छौँ। अब यो दुःखको कुरा हो। मतलब हामी धेरै हिसाब गर्छौँ च्याउ खानु पर्दा, कहाँ पैसा कति पैसा के बियर खाँदा हिसाब गर्दिनौँ। अब त्यो त हाम्रो बानीको कुरा हो, त्यसलाई हामीले बदल्नुपर्छ जस्तो लाग्छ मलाई। र यो च्याउलाई हामीले चाहिँ साँच्चै भने नि भातको हैसियतमा प्रयोग गर्न सक्छौँ। किनभने यसको चाहिँ यति अथाह यसको क्यापेसिटी छ सर। मैले चाहिँ पढेको अहिले विषयमा एक्ज्याक्टली त भन्न सक्दिनँ। माछा भन्दा यो चाहिँ लगभग 120 गुणा सस्तो छ फिजिकल टु फिजिकल हिसाब गर्दा है। गाई गोरु गाई त नभनौँ है, हामीले अब त्यो भएन। मासु उत्पादन भनौँ न, मासु भन्दा यो चाहिँ 25-30 गुणा बढी सस्तो पर्छ। किनभने यो 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ किलोको परालमा उम्रिन्छ। खसी कति रुपियाँ किलोकोमा उम्रिन्छ 1 किलो। 1 किलो बनाउनु पर्यो भने तपाईँको चाहिँ यो च्याउ चाहिँ तपाईँको 600 ग्राम भयो भनेदेखि 1 किलो च्याउ हुन्छ। 600 ग्राम परालबाट 600 ग्राम पराललाई त 6×36 4 रुपियाँ पर्यो नि होइन। 4 रुपियाँको परालबाट हामीले चाहिँ 1 किलो च्याउ पाउँछौँ। र त्यो 1 किलो च्याउको चाहिँ मासुको हिसाबले हेर्ने हो भनेदेखि मेरो विचारमा आधा किलो जति त पर्छ होला। हुन त त्यहाँ त्यो अघि भनियो नि अलि रिमोटली नपाइने खालका पाइने त्यो मिसावट छँदैछ होइन, त्यो अलग खालको हो भन्ने कुरा। कस्ट वाइज यो चाहिँ धेरै सस्तो पर्न जान्छ। यसलाई उत्पादन गर्नलाई धेरै नै कम खर्चमा गर्न सकिन्छ र जुनसुकै पनि उपयोग नभएको कुरा उपयोग गर्न सकिन्छ। र यो चाहिँ फेरि के छ, अर्को कुरा अस्ति हामीले भर्मी कम्पोस्टको कुरा पनि एकताका गरेका थियौँ है। यसको चाहिँ जुन फालिएको कुरा हुन्छ नि, त्यो परालहरू भनौँ न कुहिएको भन्ने, हामीले नखाने च्याउकती ठुडाहरू यस्ता उस्ता ढुसीहरू, त्यो सबै चाहिँ तपाईँको गणेउलाको लागि फर्स्ट क्लास भोजन बन्छ। इभेन हेल्दीली अलिकति कसियसली दिने हो भने लाइफ स्टकलाई पनि खुवाउनुहुन्छ त्यो मेरो विचारमा। किनभने त्यसमा रोग छैन भन्ने यकिन गर्नु पर्यो, एउटा अरू रोगहरू छैन कि भन्ने। लाइफ स्टक पनि खुवाउनु हुनुपर्ने हो त्यो, किन पराल हो त्यो होइन। पराल मात्रैमा उमार्ने किसिमको गरेर खुवाउनु पर्ने, तर सकिएन भने गणेउलालाई खुवाउन यो हुन्छ। र मलमा पनि कन्भर्जन एकदम चाँडो हुन्छ। अब हामी मलतिर चाहिँ हामीले सोचेकै छैनौँ। अस्ति पनि हामीले अलिअलि कुरा गरेका थियौँ। हामी कस्तो अवस्थामा छौँ अहिले भने नेपाली किसानहरू, हामी किसानहरू चाहिँ ब्याङ्कमा पैसा राख्यो भने ब्याज आउँछ नि, नराख्यो भने आउँदैन नि। मल हामीले 1 वर्ष राख्यौँ भने हाम्रो ब्याज गए जस्तै गरेर मलको शक्ति सबै जान्छ। त्यसलाई चाहिँ वास्तवमा 2-2 महिनामा 3-3 महिनामा प्रयोग गर्नुपर्ने। त्यो गर्न यो च्याउको तरिकाबाट हामी गयौँ भनेदेखि चाँडै नै हामीले फर्टिलाइजर कन्भर्ट गरेर अर्ग्यानिक अनि त्यसपछि कृषि उत्पादन बढाउन पनि सक्छौँ। मैले यति भने सर। अब यो सरकारको चाहिँ चाहना छ कि छैन भन्नेमा चाहिँ बढ्ता भन्न त अब रेडियो यताउता सुन्दा त गजब चाहना छ, नभएको होइन। व्यवहारमा अलि त्यस्तै छ। अब के कन्स्टेन्ट छन्, प्रायोरिटीमा पर्दैन। अब भन्ने बेलामा भने पनि गर्ने बेलामा अर्कै हुन्छ, त्यस्तो चाहिँ देखिन्छ। हजुर, मैले यहाँ 3 लाइन पढ्ने अनुमति चाहेँ। यो चाहिँ गुगलबाट मैले भर्खर हेर्दैछु। मसरुम्स आर अ रिच low calorie source of fiber, protein and antioxidants. They may also mitigate the risk of developing serious health conditions such as Alzheimer's, heart disease, cancer and diabetes. They are also great source of
सेलेनियम यी अरू लेखेको छ। त्यसैले अब यो मसरुम चाहिँ यति राम्रो चिज हुँदै पनि हामीलाई खाने पानी नपरेर अथवा हामीलाई चाहिँ अब सिकाउने मान्छे नभएर चाहिँ यसको कमजोरी भएको होला भने जस्तो लाग्यो मलाई र मैले सरलाई चाहिँ त्यो कुरा राखेको थिएँ। एकदम हो, एकदमै हो, एकदम हो, थ्याङ्क यू। म कहाँ त्यतिखेर क्यान्सर सन्चो हुन्छ अरे भनेर तपाईँको कालीमाटी त्यो उतापट्टि कलङ्की साइड त्यताबाट मान्छे आउँथे यहाँ आएर लिएर जान्थे। हेर्नुहोस् मैले चाहिँ कसैलाई 45-50 रुपियाँ किलो बेचेको छु त्यतिखेर, देन व्हेन आई वाज ग्रोइङ मसरुम त्यति पनि पर्थ्यो है। मैले असारसम्म उमार्न त होइन। त्यसो हुनाले मान्छेहरूले क्यान्सरको लागि पनि अरू फ्रेन्ड्सहरूलाई क्यान्सर कम लाग्छ भन्छन्, कारणमा च्याउ देखाउँछन् कि रेकर्डमा देखिन्छ क्यान्सरको लागि हो र अरू पनि एन्टिअक्सिडेन्टहरू पनि यसमा हुन्छ। धेरै राम्रो, धेरै राम्रो, अझ रङ्गिनमा अझ बढी हुन्छ। र अर्को साँच्चै एउटा कुरा के भने जस्तो बेलायत जस्तो ठाउँमा सरहरूलाई थाहा छ है, घाम लाग्दैनन् नि है, भिटामिन डी को डिफिसियन्सी छ त्यहाँ धेरै पपुलेसनलाई, हाम्रै केटाकेटीलाई पनि। यो च्याउ चाहिँ यहाँ सुकाएर यहाँ घाममा सुकायो भने भिटामिन डी ले सोच्छ, घामको भिटामिन डी सोच्छ र यो उता पठायो भने उनीहरूले भिटामिन डी पाउँछन्। त्यो पनि यसमा चाहिँ स्पेसलिटी छ। हस्, थ्याङ्क यू। हजुर, मैले विमल सरलाई दिएँ, हुन्छ? रमाकान्त सरको के छ सर? आवाज आएन। आवाज अब एउटै मात्रै चाहिँ यो अघि चाहिँ गुगल सर्च गर्नुभयो नि सरले, गुप्ता सरले। हजुर, एउटा मलाई चाहिँ कन्फ्युजन हुने कुरा नि आजभोलि यो कतिपय व्यावसायिक हिसाबले यो पनि गजब राम्रो, यो पनि राम्रो, ऊ पनि राम्रो, सबै रोगको राम्रो भन्ने आउँछ नि यो विज्ञापनमा। यसले गर्दाखेरि कन्फ्युजन बनाउँछ। अब यसमा त सर चाहिँ अब त्यसको विज्ञान चाहिँ पहिलेदेखिबाट लागिरहनु भएको कारणले गर्दा उहाँले इमान्दार साथ भन्नुभयो भन्ने चाहिँ विश्वास गर्न सकिने भयो। नत्र भने आजभोलि यो चाहिँ गुगल सर्च अब यो सबै मिडियाले पनि हामीलाई एउटा कन्फ्युज गराउने भएको छ। यति मात्रै मेरो चाहिँ प्रतिक्रिया हो, त्यसमा चाहिँ रेस्पोन्स गरे हो। अरू प्रश्न मैले गरिनँ। सरको प्रस्तुति एकदम राम्रो छ, मैले चाहिँ एकदम हार्दिक नमन गरेँ, त्यति मात्रै। त्यसो भए विमल सरको नि क्वेसन लिउँ है त सर एकैचोटि। ल विमल सर पनि राख्नु सर। हस्, नमस्कार। म क्षमा चाहन्छु, अलिकति ढिलो आएँ म चाहिँ है। त्यसले गर्दा मैले सुरुदेखि सुन्न पाइनँ सरको। अब मैले सरले भनेको कुरामा चाहिँ अब अलिकति थप्न चाहेँ। अब अघि आयो कि आएन कुरा थाहा भएन मलाई। यो अहिले जुन हामीले वेस्ट डिकम्पोजरको कुरा, जसको बारेमा चाहिँ म जहिले पनि चाहिँ वेस्ट डिकम्पोजरको मात्रै कुरा गर्छु, खालि यसले मात्रै कुरा गरिरहन्छ भन्ने होला। यसले के छ भने अघि जुन सरले भन्नुभयो नि स्टरलाइजेसन गर्ने कुरा, यो वेस्ट डिकम्पोजरको घोलमा 15% को रेसियोमा मिलाएर 15 लिटर यो र 85 लिटर पानी हालेर चाहिँ त्यही रेसियोमा मिलाएर चाहिँ अब कति पराललाई चाहिँ डुबाउने हो, कतिबाट बनाउने हो, पोका बनाउने कति हो, आफ्नो पराल कति भिजाउने हो, त्यो 12 घण्टादेखि 14 घण्टा भिजाएपछि त्यो 100% स्टरलाइजेसन हुन्छ। त्यो भइ पनि सकेको छ। यी नेपालमा पनि इटरीमा मेरो एकजना साथीले गरिसक्नु भएको छ। उहाँले तर गल्ती के गर्नु भएछ भने 25% चाहिँ हालिदिनु भयो सुरुमा है। त्यसले गर्दा चाहिँ के भयो भने डिकम्पोज हुने प्रोसेस चाहिँ छिटो भइदियो त्यो परालहरूको। र जति चाहिँ अब ड्युरेसन भनौँ न, अब एउटा ड्युरेसन हुन्छ जुन अब च्याउको चाहिँ फल्ने, त्यो ड्युरेसन भन्दा छोटो नै उसको लागि त्यो फल्नुभन्दा अगाडि, मतलब पुरा टाइममा नफलिकन त्यो सबै कुहिदियो परालहरू, छिटो डिकम्पोज भइदियो। अनि त्यो गल्ती चाहिँ मबाट भयो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। उहाँले प्रयोग गरेर हेरिसक्नुभयो, त्यसको स्वादै फरक है। अनि यसमा चाहिँ तपाईँको चाहिँ जुन अब अहिले त हामीले भन्छौँ नि अर्ग्यानिक, अब यसो हेर्दाखेरि पराललाई चाहिँ बाफमा उमालेर बफाएर चाहिँ अनि त्यसपछि बनाउने हो धेरै चाहिँ भनौँ न है त्यसको मिडिया चाहिँ। तर के छ भने यहाँ चाहिँ त्यो जुन अब भुसुनाहरू आउँछ त्यसमा चाहिँ पेस्टिसाइडहरू छर्ने, त्यो बनाउनखेरि पनि चाहिँ युरिया हालेर बनाउने, त्यसलाई छिटो चाहिँ त्यो बनोस् भनेर यस्ता धेरै केमिकल प्रोसेसहरू, मतलब केमिकल पेस्टिसाइड र फर्टिलाइजरहरू पनि युज गर्ने भएकोले गर्दाखेरि हामीले जुन बजारमा खाइरहेको छौँ त्यो 100% चाहिँ नि छैन, यो चाहिँ अर्ग्यानिक छैन। म चाहिँ त्यो एउटा कुरा जानकारी गराउन चाहेँ। अर्को कुरो चाहिँ मैले थाहा पाएको कुरो चाहिँ अहिले नास्टसँग चाहिँ एमओयू गरेर आकाश बादे श्रेष्ठ भन्ने हुनुहुन्छ भक्तपुरको नगदेशमा,
उहाँले चाहिँ एकदम ठुलो रिसर्च गरिरहनु भएको छ र त्यो नास्टको पनि एकजना चाहिँ हुनुहुन्छ वैज्ञानिक, उहाँसँगै नै के अरे डाक्टर के उहाँ तराई मुलको हो, उहाँ पनि त्यो सँगसँगै हुनुहुन्छ। उहाँहरू चाहिँ यो गाउँमा पाउने जुन च्याउहरू हुन्छ नि गाउँमा गएर, तर यी अब भ्यालीकै होइन न दिनेश बुजु होइन, उहाँ हो मैले भनेको। नास्टको चाहिँ उहाँको नाम त अर्कै हो, मैले मसँग छ भने म भनिहाल्छु है त सर, म भनिहाल्छु उहाँको नाम। मैले भन्न खोजेको के हो भने र त्यो जुन बिउ बनाउने हुन्छ त्यो बिउ बनाउनलाई पनि वेस्ट डिकम्पोजरको टेस्ट भइसक्यो, त्यो उसमै एनसिओएफ गाजियाबादमै भइसकेको छ है। मैले खालि के भन्न खोजेको भने त्यो काममा चाहिँ खर्च कम हुन्छ, जुन बफाउँदाखेरिको चाहिँ त्यो अब पानीमा ड्रममा हाल उमाल अनि त्यसपछि बफाउ, त्यो जुन प्रोसेस लामो पनि छ प्लस अरू त्यो खर्च पनि बढी छ, त्यसलाई चाहिँ छोट्याउन सकिन्छ, खर्च घटाउन सकिन्छ भन्ने एउटा कुरा मैले भन्न खोजेँ होइन। र अनि अघि जुन सरले भन्नुभयो त्यो चाहिँ मलको रूपमा पनि युज गर्ने भन्ने, त्यो त एकदमै राम्रो मल हुन्छ सर त्यसमा चाहिँ होइन, किनभने त्यो एक किसिमले डिकम्पोज भइसकेको हुन्छ, त्यसलाई चाहिँ सिधै खेतमा हाल्दै पनि हुन्छ, नभए फेरि यो वेस्ट डिकम्पोजर त्यसमा अझै थपेर गऱ्यो भने त एकदम त्यो त्यसमा कार्बनको पर्सेन्टेज एकदम हाई हुन्छ। परालमा चाहिँ कार्बन बढी हुन्छ, त्यसले गर्दा हाम्रो माटोलाई चाहिँ धेरै हेल्प गर्छ। त्यसले गर्दाखेरि यहाँको नाम भनौँ है त, डाक्टर जयकान्त राउत नास्टको उहाँ वैज्ञानिक चाहिँ डाक्टर जयकान्त राउत, उहाँले चाहिँ हेल्प गरिरहनु भएको छ। आकाश बादे श्रेष्ठ तपाईँहरूले चाहिँ युट्युबमा खोज्नुभयो भने एकदम मजाले भेटिन्छ। उहाँ धेरै चाहिँ अगाडि बढिसक्नु भएको छ यो च्याउको चाहिँ अनुसन्धानमा, र अहिले व्यक्तिगत रूपले पनि उहाँले बिउहरू पनि बेच्नुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ। र अनि ठुलो एकदम मलाई लाग्छ अहिले नेपालमा चाहिँ झन्डै सबभन्दा लार्जेस्ट उसमा चाहिँ उहाँको काम भइरहेको छ च्याउको बारेमा। त्यही मैले यति कुरा मैले जानेको कुरा चाहिँ मैले यहाँ सेयर गर्न। विमल सर, उहाँको फोन नम्बर छ भने एकचोटि च्याटमा हालिदिनु न सर, नाम र फोन नम्बर तपाईलाई। आकाश बादेको छ त्यो म त्यो सबैलाई काम लाग्ने कुरो रहेछ, एकचोटि उहाँलाई भेट्न पनि जानुपर्ने जस्तो लाग्यो। सर म अलिकति भनौँ, भनिदिनु सर। के भयो भने सर यो संसारमा छ नि, अब यो विज्ञानमा आधारित धेरै काम कुरोहरू हुन्छ है। अब हुन त हाम्रो वैद्यनाथ आदि इत्यादि छ नि हाम्रो आयुर्वेदिक, अब त्यसमा चाहिँ त्यो साइन्स भन्ने कुराले अलिक कम काम गर्ने, हामीले विश्वासमा धेरै काम खाइरहेका पाइरहेका छौँ होइन। त्यस्तै किसिमको कुरा त यो डिकम्पोजरमा वेस्ट डिकम्पोजरमा छ होइन, नभएको अवस्था हुँदै होइन। अब तर जहाँसम्म च्याउमा प्रयोग गर्ने भन्ने कुरो छ, अब यो साइन्टिफिकल्ली पनि मान्छेले भनिदिनु त पर्यो नि त, नत्र भनेदेखि कि चाहिँ कसैले गरेरै देखाउनु पर्यो मजासँग। धेरैपल्ट बारम्बार भनेपछि बल्ल मान्छेले ट्रस्ट गर्ने कुरोमा पर्दो रहेछ त्यो कुरा होइन। अब मैले सरसर्ती सोच्दा के छ भने यो वेस्ट डिकम्पोजरबाट जुन बनाइन्छ नि हामीले त्यो चिज, त्यो चाहिँ अलिकति एसिडिक हुन्छ नेचरमा, अम्लीयपनको है। त्यो अम्लीयपनको भएको हुनाले त्यसमा चाहिँ त्यसलाई न्युट्रलाइज गर्नको लागि क्याल्सियम बेस्ड अल्कालीहरू भनौँ न, क्याल्सियम चुना बढ्ता हाल्नुपर्छ एउटा कुरा। अर्को के भने अब सरले भन्नुभयो त्यो राइट पनि होला, त्यो चाँडै नै फल्यो चाँडै नै बिग्रियो भन्नुभयो नि, द्याट इज क्वाइट पोसिबल। किनभने त्यो वेस्ट डिकम्पोजरले चाहिँ त्यसलाई ऱ्यापिडली रियाक्टिभ हुन सिकायो परालको त्यो कम्पोस्टलाई, त्यसले गर्दा त्यो चाँडै चाहिँ त्यो खाइने क्रम भयो। चाँडै खाएको त पचाउन सकिँदैन नि त, धेरै एकैचोटि खान थालेपछि त पच्दैन नि त। त्यसो हुनाले त्यो चाहिँ चाँडै नै चाहिँ एक्जस्ट हुने भन्छन् त्यसलाई, त्यो एक्जस्ट चाँडै भएको होला। अब त्यो मिलाउने भन्ने कुरा टाइम टेकिङ बिजनेस होइन। त्यसो हुनाले मान्छेहरूले चाहिँ अब यो तुरुन्त मान्लान् जस्तो त अलि देखिँदैन, मान्न पनि सक्छन् तर तुरुन्त चाहिँ मान्दैनन्। र यसको लागि चाहिँ अलिक प्रमाणिक केही गर्नुपर्ने हुन्छ, यसमा रिसर्च गर्दै गर्दै जानुपर्ने कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। तर कुरो त जायज नै हो जस्तो पनि लाग्छ होइन। अब यो वेस्ट डिकम्पोजरको अरू बेनिफिटहरू त टन्नै छ। अब च्याउको कुरामा मैले अहिले यहाँबाट यो फोरमबाट त्यति भन्न चाहिँ सकिनँ है सर, एक्सक्युज मी। ठिक छ, च्याउमा पनि हुन सक्ला, तर मल बनाउनुमा त काम लाग्छ। यो च्याउको पराल चाहिँ के छ भने यो 600 ग्राम परालबाट 1 किलो च्याउ हुन्छ। अनि 600 ग्रामबाट 1 किलो च्याउ, त्यो 600 ग्रामलाई पानीमा भिजाएपछि त्यो 1000 ग्राम हुन्छ।
600 ग्राम परालमा पानीमा भिजाएर कम्पोस्ट बनाउँदा 1 किलो हुन्छ। त्यो 1 किलोबाट 1 किलो च्याउ आउँछ र त्यो 1 किलो जुन बच्छ त्यो भनेको पनि लगभग तपाईँको चाहिँ उही 50 जतिको तति भने जस्तै के। अनि त्यसको चाहिँ मल बन्नुपर्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। च्याउ मार्दाखेरि केही पनि हानि नोक्सानी छैन, राम्रो हुन्छ। त्यो मात्रै भन्न चाहे मैले। हस्, धन्यवाद। अब हाम्रो गुप्ता सरको आयो सर, जवाफ गुप्ता सरको भयो अघि। मैले यहाँ रामचन्द्र सरले अघि ढिलो पाल्नुभयो। अरू केही छ कि सर? च्याउको संसारको कुरा गर्दै हुनाले आज रामचन्द्र सरलाई पनि फेरि मैले बोल्न दिने भने अन्याय हुन्छ कि जस्तो लाग्यो सर। च्याउको नाली बेली केही छ भने राखिहालौँ रामचन्द्र सरको पनि। अनि कृषिको क्षेत्रकै मान्छे हुनुभएको। हजुर अलि बुझिएन। हजुर फेरि भनौँ त सर, अलि बुझिएन। आवाज अलि भर्खर जोइन हुनुभयो। सेसन सकिएपछि सुन्दाखेरि धन्यवाद भन्नु पक्षमा गर्नु भन्ने विचार्दै। हजुर दामोदर सरको केही छ सर? अन्य भाइ मैले अब लास्टमा चाहिँ नि मेरो नमस्कार सबैलाई। एकदम देवाकर सरले यस्तो राम्रो प्रस्तुति गर्नुभयो कि म च्याउको त फ्यानै हुँ। म 2022 सालदेखि जर्मनीमा पढ्न गएपछि त्यो गोलो खालको टुप्पो भएको च्याउ त्यो चाहिँ नि टिनको प्याकेटमा आउँथ्यो। करिब हप्ताको 2 चोटि 3 चोटि सधैँ खाने है। भातमा चाहिँ नि च्याट्ट अलिकति तताएर खाएपछि फर्स्ट क्लास लाग्थ्यो, पकाउन पनि धेरै नपर्ने। त्यसैले च्याउको त म फ्यानै हुँ। च्याउको र माछाको म फ्यान हुँ। अहिले पनि म चाहिँ नि करिब हप्ताको 1-2 पल्ट चाहिँ नि युजै गरिराखेको छु। खास मलाई अब धेरै प्रकारका च्याउहरू बारे थाहा छैन। त्यो छाता टाइप यो त्यो कसरी बनाउनु त्यो पनि थाहा छैन। त्यो गोलो टाइपको चाहिँ नि भेट्टायो कि किनिहाल्छु, ल्याइहाल्छु, पकाइहाल्छु, खाइहाल्छु, बस त्यति हो। र त्यसमा चाहिँ नि यी सारा गुडहरू जुन वर्णन गर्नुभएको छ त्यो गुडहरूको बारेमा मलाई पहिलेदेखि नै जानकारी भएको हुनाले त्यसमा फ्याट छैन, कोलेस्टेरोल बढ्दैन, प्रोटिन प्रशस्त मात्रामा छ, डिअक्सिडेसन हुन्छ भन्ने कुराहरू थाहा भएको हुनाले प्रशस्त मात्रामा चाहिँ प्रयोग गर्छु। मलाई त्यति नै जानकारी छ र यहाँले जुन जानकारी दिनुभयो त्यसको निम्ति चाहिँ म धन्यवाद ज्ञापन गर्दछु। अब त्यसो भए दिवाकर दाइ, अब हामीसँग भान्साको राजा हिम्मत लेकालीजी पनि हुनुहुन्छ। ठिक छ, ल ठिक छ। अब यो अब मैले ऊ राखिदिएको छ है, त्यो आकाशवादी श्रेष्ठजीको फोन नम्बर राखिदिएको छ। पाएको छु सर। ल अब हिम्मत सरले चाहिँ नि त्यो हाम्रो कुन मसला हाल्दाखेरि चाहिँ च्याउ अझ अच्छा हुन्छ भनिदिनु भयो भनेदेखि र त्यसको औषधिकै भेल्यु भनिदिनु भयो नि झन् गजब हुन्छ। र लास्टमा धन्यवाद दिने काम पनि तपाईँलाई जिम्मा लगाए। ल सक्यो, थोरै छोटो भयो हो, ठिक भयो टाइम। नमस्कार सबै साथीहरुमा, धन्यवाद सुवर्णजी। प्रस्तुति अत्यन्तै सान्दर्भिक रह्यो। म चाहिँ यो नेटको भएको कारणले यताबाट फेसबुकबाट गएको थिएँ, अनि फेसबुकबाट जाँदाखेरि पछिबाट फेरि यता पनि जोडौँ भनेर यतातिर जोडेँ। धेरै कुराहरू चाहिँ अब दिवाकर दाइको अगाडि यो सूर्यको अगाडि औँलाले पुग्ने भन्ने मात्रै हो। अब यो परिवेश त्यस्तो छ र यद्यपि अब अहिलेको परिवेशमा भन्नु पर्दाखेरि जति हामी रोगका चाहिँ खानी बोकेर बसेका छौँ, यो सबै खानासँग चाहिँ सम्बन्धित भएको कारणले गर्दा रोग बोकेर बसेका छौँ। यो दुईटा कुरा रहेछ, एउटा चाहिँ रोग हुनको लागि एउटा चाहिँ खाना रहेछ, दोस्रो भनेको चाहिँ व्यायाम रहेछ। न त हाम्रो व्यायाम भयो न त हाम्रो खाना भयो। खानामा हाम्रो टोटल प्याकेटमा फास्ट फुडमा के भन्छ अन्तर्निर्भर रह्यौँ। आत्मनिर्भर होइन, अन्तर्निर्भर, अर्काले पठाइदिएपछि खाने भन्ने कुरा भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ व्यायाम पनि हाम्रो भएन, किनभने बिहानदेखि बेलुकासम्म अब हिजो हामीले अब म चाहिँ विशेष गरेर यो तालिमको क्षेत्रमा काम गर्ने भएकोले तालिम गर्नु जान पर्यो भने पुरा त्यो पेपरहरू चार्ट पेपरहरू तयार गरेर अनि त्यसपछि मार्करमा त्यो अब कसरी लेख्दाखेरि अक्षर राम्रो हुन्छ भनेर कैँचीले काटेर त्यो पेपर कटरले काटेर अक्षर बनाइ लेखिन्थ्यो। अनि त्यसपछि त्यो बिग्रिन्छ भनेर प्लास्टिकको यो के भन्छ ह्युम पाइप भित्र चाहिँ त्यसलाई बटारेर राखेर बोकेर हिँडिन्थ्यो। त्यसरी चाहिँ सुरुवात त्यसरी मेहनत गरिन्थ्यो। तर अहिले चाहिँ के भयो भने अब आफ्नो मेहनत त परै जाओस्, मेहनत गर्ने बानी त गइ नै गयो। अर्काको मेहनतमा कसैले बनाएको स्लाइडहरू चाहिँ त्यसलाई कपी गरेर ल्याएर त्यही स्लाइडमा चाहिँ प्रेजेन्टेसन गर्ने चाहिँ त्यस्तो किसिमको हाम्रो चाहिँ यो
के भन्छ अल्छीपनाहरू बढ्थ्यो। त्यो अल्छीपनाले गर्दाखेरि हाम्रो असन्तुलनहरू चाहिँ बढिरहेछ र त्यही असन्तुलनलाई सन्तुलनमा ल्याउनको लागि भान्सा औषधालय र भान्सालाई चिकित्सक बनाउनु भन्ने अभियानबाट चाहिँ म अलिकति देखा परेको र त्यो भान्सा बनाउनको लागि पनि सबभन्दा पहिलो कुरा के चाहियो भन्दाखेरि मैले बेला बेलामा भनेको सबभन्दा पहिला माटो राम्रो हुनु पर्यो। किनभने उत्पादन भनेको माटोले दिने हो। माटो भनेको मातृत्व हो। मातृत्व भनेको चाहिँ मैले कस्तो अर्थमा बुझेको छु भने एकजना आमाले आफ्नो बच्चालाई त्यो दुध खुवाइरहँदाखेरि त्यो बच्चाले एकातिरबाट चाहिँ दुध चाहिँ खाइरहेको हुन्छ दिने भने सन्तान त्यो अर्कोतर्फ चाहिँ त्यो अर्को खाइरहेको दुध भन्दा अर्को दुधलाई चाहिँ त्यो बच्चाले लात्ताले हानिरहेको हुन्छ कि। तर त्यसरी लात्ताले हान्दाखेरि पनि त्यो आमाले चाहिँ त्यो लात्ताले हानेको खुट्टालाई समातेर माया गरेर मही खाइरहेको हुन्छ। त्यस्तै गरेर अहिले पनि हामीले माटोलाई पनि त्यस्तै गरेका छौँ। अघि दिवाकर दाइले भनिसक्नुभयो केमिकलहरू धेरै प्रयोग गरेको छ। त्यो केमिकल प्रयोग हुँदाखेरि पनि मैले गर्नुपर्ने मेरो दायित्व चाहिँ वहन गर्छु भनेर केमिकलै भए तापनि उत्पादन दिएर हामीलाई बचाइराख्ने काम चाहिँ भइरहेको छ। त्यसैले त्यो केमिकल फर्टिलाइजरलाई प्रयोग नगरिकन अब यो एउटा चाहिँ आधार के रहेछ भन्ने कुरा भयो। भर्खर चाहिँ त्यो चाहिँ मैले भर्खर थाहा पाएँ। अहिले विमल सरले पनि भन्नुभयो अनि त्यसपछि दिवाकर सरले पनि भन्नुभयो। त्यो खेर गएको जुन हामीले माटो के भन्छ उत्पादन लिइसकेपछि बाँकी रहेको पराल त्यसलाई पनि प्रयोग गर्न सकिने रहेछ। त्यो त झन् एकदमै टोटल अर्ग्यानिक भइगयो। त्यस्तो किसिमको अर्ग्यानिकहरू चाहिँ हुँदो रहेछ। यो कुराहरूलाई चाहिँ अब अलिकति हामीले अब यसको अघि के अरे हाम्रो गुप्त सरले त वेबसाइटै खोलेर चाहिँ त्यहाँबाट चाहिँ गुगल सर्च गरेर भनिसक्नु भयो। त्यसकारण यति राम्रा गुणहरू भएको कुराहरू र सबै महँगा खानेकुराहरूको अनुपातमा अत्यन्तै सस्तो भएको कुराहरूलाई यसलाई चाहिँ स्वास्थ्यसँग रिलेटेड गरेर अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो हुने रहेछ। र मैले अघि उहाँ हाम्रो के अरे उताबाट हाम्रो सरले पनि भनिसक्नुभयो त्यो गोलो च्याउ त्यो गोलो च्याउले 22 पोरस भन्छ। अगारिकस 22 पोरस भन्छ अङ्ग्रेजी नाम 22 पोरस। हामीले चाहिँ त्यसलाई गोब्रे च्याउ भन्ने गरेका छौँ। त्यो गोब्रे च्याउ त्यस्तो त्यो त्यति राम्रो च्याउलाई गोब्रे च्याउ भन्छौँ। अर्को एउटा सुन्तला एकदम राम्रो छ च्याउ बिखालु च्याउ, त्यसलाई चाहिँ बिखालु च्याउ भन्ने चलन छ उतापट्टि। बिखालु च्याउ चाहिँ एकदम ब्युटिफुल छ होइन। यो सेतो च्याउ चाहिँ खान चाहिँ कति मिठो तर नाम चाहिँ गोब्रे। त्यसो भएर मैले सेतो च्याउ भनेर हिँड्ने गर्छु। सेतो डल्ले च्याउ गोब्रे च्याउ भन्दाखेरि पनि गोबरको पनि त धेरै छ नि त दाजु। त्यो मैले त्यो गोबरको चाहिँ त्यो अब के अरे त्यसको धुप बनाएको छ, गोबरको चाहिँ सुप बनाएको छ, गोबरको चाहिँ यो स्याम्पू बनाएको छ, गोबरको चाहिँ यो के अरे साबुन बनाएको छ, गोबरको टुथपेस्ट बनाएको छ, धेरै कुराहरू छ कि। त्यसकारण अब हामीले त्यसलाई कसरी लिने भन्ने कुरा मात्रै हो। त्यो जानेर लियो भने त्यो भित्रको चाहिँ धेरै पोजिटिभ कुराहरू छन्। नजानिकन लियो भने त्यसलाई चाहिँ गाली गरेको जस्तो शब्द पनि अपशब्दहरू पनि प्रयोग गरिएको छ। लिने कसरी त्यसमा भर पर्ने कुरा हो। र यो सबै गर्दाखेरि चाहिँ अहिले वास्तवमा साँच्चै नै एउटा नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि जुनसुकै क्लाइमेटमा हुन सक्ने, यो तल पनि गर्मीमा पनि हुन सक्ने, मध्यमा पनि हुन सक्ने र उच्च भागमा पनि हुन सक्ने र थोरै एउटा एरिया लिएर पनि गर्न सकिने र थोरै के भन्छ लगानीबाट चाहिँ धेरै आम्दानी गर्न सकिने यी कुराहरूबाट चाहिँ यो धेरै फाइदा लिनको लागि यो एउटा चाहिँ नेपालको लागि मैले हावापानीको मोडल भन्नु पर्दाखेरि एउटा चाहिँ पी फर प्रस्पेरियसको एउटा त्यो पनि हुनसक्छ, च्याउ खेती पनि हुनसक्छ भन्ने मलाई लाग्यो। र आजको जुन प्रस्तुति छ त्यो प्रस्तुति हेर्दाखेरि चाहिँ अब मासु खान छोडेर च्याउमै लाग्नु पर्ला जस्तो लाग्यो। किनभनेदेखि एकपटक मासु खाँदाखेरि त्यो मासुको पैसाले 1 वर्ष च्याउ खान पाउने चाहिँ करिब करिब पुग्ने रहेछ त्यो हिसाबले। अनि मासुमा पाउने भन्दा पनि च्याउमा पाउने चाहिँ धेरै बढी भयो। अब फेरि मासु खाँदाखेरि पनि मैले अहिले फेरि एउटा स्लाइड बनाउँदैछु यो के भन्छ खाद्यान्न सम्बन्धी। अहिले हाम्रो सबभन्दा बढी चाहिँ हेजर्ड स्वास्थ्यको लागि सबभन्दा हेजर्ड भएको चाहिँ 1 नम्बरमा पानी राखेको रहेछ। सबभन्दा बढी खतरा अहिले यो जारमा आएको पानी चाहिँ सबैभन्दा खराब स्वास्थ्यको लागि भन्ने कुरा आइसक्यो। दोस्रो नम्बरमा चाहिँ यो फास्ट फुड यो बेकरी आइटम भयो। तेस्रो नम्बरमा आइसकेपछि मासु भयो। किनभने हामीले खाने मासु बनाउँदा त मिठो बनाएर खायौँ तर त्यसको चाहिँ स्टोरेज कसरी भइरहेको छ, त्यसको लागि चाहिँ त्यो स्लटिङहरू कसरी भइरहेको छ, अनि त्यसलाई चाहिँ डिभाइड त्यो अब पार्किङ चाहिँ कसरी गरिरहेको छ
भन्ने कुरा त्यहाँ राखेको छ 3 नम्बरमा। 4 नम्बरमा आइसकेपछि चाहिँ हामीले खाने तरकारीहरू छ। अब जुत्ता चाहिँ हामी एसीले सजिएको पसलमा चाहिँ लिन जान्छौँ। तरकारी चाहिँ हामीले फेरि त्यो हिलोमा गाडेर चाहिँ लिन जानु पर्ने परिवेश छ। त्यसकारण यो कुराहरूलाई राखेर चाहिँ लिएको ठाउँमा अब यो च्याउ भनेको चाहिँ अत्यन्तै राम्रो र स्वास्थ्यको लागि पनि सुलभ र अब के मसला मिलाएर खाँदाखेरि चाहिँ उचित हुन्छ भन्ने कुरा चाहिँ अब सुवर्णजीले भन्नुभएको छ। अघि दिवाकर दाइले भनिसक्यो यो त काँचै खाँदा पनि हुन्छ भनिसकेपछि मसलाको त कुरै भएन। त्यसैले काँचै खाँदा पनि हुने, पकाएर खाँदा पनि हुने, सुप बनाएर खाँदा पनि हुने, जे बनाएर खाँदा आफ्नो अनुकूल बनाएर खान हुने यस्तो किसिमको चाहिँ यो मैले चाहिँ च्याउ नबनाऊ, यसलाई चाहिँ हामीले भ्याउ नपाएर यसलाई चाहिँ अब बाहुनले च्याउ खाएको च्याउको स्वाद पाउँछ भनेर भने जस्तै हामीले त्यसलाई चाहिँ त्यो सही रूपमा प्रयोग गरेका हौँ न, त्यसको चाहिँ अब त्यसभित्र पाउने गुणहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यसकारण हामीले खानको लागि खाने गऱ्यौँ। हाम्रो चाहिँ मुखमा चाहिँ खालि सबैभन्दा सम्मान भनेको चाहिँ मासु दियो भने त्यो सबैभन्दा ठुलो हुन्छ। त्यसकारण मासुको ठाउँमा पनि च्याउ दियो भने यसले चाहिँ धेरै कुरा गर्नु सक्ने रहेछ। दोस्रो कुरा चाहिँ अब दिवाकर दाइले चाहिँ अहिले यो च्याउ सुकाउँदाखेरि जुन भिटामिन डी चाहिँ त्यसलाई एब्जर्भ गर्छ र त्यो भिटामिन डी एब्जर्भ गरिसकेपछि भिटामिन कम भएको देशहरूमा चाहिँ पठाउँदाखेरि त्यसको चाहिँ राम्रो हुन्छ भन्ने कुरा, त्यो पनि एउटा चाहिँ अहिलेको एउटा मार्केटिङ स्ट्राटेजी, त्यो पनि एउटा राम्रो हुनसक्छ। त्यसकारण यसलाई पनि अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा चाहिँ त्यहाँ भयो। र आजको प्रेजेन्टेसनमा जुन कुरा दाइले भन्नुभयो त्यो अत्यन्तै राम्रो, धेरै फ्रुटफुल कुराहरू आयो। यो फ्रुटफुल कुरालाई मैले चाहिँ पटक पटक भन्ने गरेको छु, हामी U3A-बाट चाहिँ यति धेरै सिरिज हामीले प्रस्तुत गरिसक्यौँ। प्रत्येक सिरिजको चाहिँ यति राम्रो चाहिँ हाम्रो के भन्छ त्यसको चाहिँ इनपुटहरू छ। त्यो इनपुटलाई अब हामीले U3A-बाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा त्यसलाई म्यानुअली रूपमा अगाडि जानुपर्छ कि भन्ने कुरा चाहिँ राखौँ। र अब एउटा चाहिँ हामी अब सबै चाहिँ फुर्सदमा भएका कारणले गर्दाखेरि U3A पनि युनिभर्सिटी 30 एज भएको सबै फुर्सदमा भएको कारणले गर्दाखेरि हामीले प्र्याक्टिकल रूपमा हिजो जस्तै अब दिवाकर दाइ कृषिमा बसेर प्र्याक्टिकल गर्नुभयो, प्र्याक्टिकल गरिसकेपछि हिजोको परिणाम र आज आइसकेपछि त्यसको परिणाम अझै के हुन सक्छ भन्ने कुरा चाहिँ रिसर्च अब कोठामै बसिरहनु भएको छ, त्यही कुराहरू रिसर्च गरेर अब त्यसलाई चाहिँ हामीले पनि इन्कमको लागि चाहिँ के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अगाडि बढाउन सक्यो भने हाम्रो U3A को पनि एउटा पाटो चाहिँ बन्न सक्छ। र मैले चाहिँ विशेष गरेर यो दाइले अघि भन्नुभयो नि भिटामिन डी चाहिँ एब्जर्ब गर्छ भनेपछि त्यो जुन मुलुकमा घाम लाग्दैन त्यस्तो ठाउँमा चाहिँ पठाउनको लागि अलिकति पहल गर्न सक्यौँ भने त्यो चाहिँ धेरै आम्दानीको स्रोत पनि हुन्थ्यो र नेपालको चिनारी पनि हुन्थ्यो। तर विडम्बना अहिले हामी चाहिँ बाहिर गएर च्याउ खानु पर्यो भने त्यो प्याकेटमा त्यो बट्टामा प्याक भएर चाहिँ बाहिरको विदेशी च्याउ चाहिँ पकाएर खाने गरेका छौँ। त्यसकारण बाहिरको विदेशी पकाउने होइन कि हामीले पनि यहाँ बाहिर विदेश पठाउनको लागि त्यस्तो किसिमको बनाउन सक्यो भने यो एउटा चाहिँ आम्दानीको स्रोत हुन सक्छ भन्ने कुरा चाहिँ मैले राखेँ। र प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। धेरै यो चाहिँ समय सान्दर्भिक प्रस्तुत रह्यो। यसलाई चाहिँ अझ पनि यसलाई परिमार्जन गरेर अब हामीले आम्दानीको रूपमा चाहिँ कसरी लैजान सकिन्छ, अहिले चाहिँ यो च्याउ के हो संसारमा भन्ने कुरा भयो, तर यसलाई आम्दानीको रूपमा कसरी लैजान सकिन्छ। र अब त अर्को कुरामा भन्नु पर्दाखेरि हामी U3A-मा चाहिँ धेरै जस्तो सङ्ख्यामा चाहिँ सङ्ख्यात्मक रूपमा यो गुणात्मक पनि होला, गुणात्मकमा छ कि छैन मलाई थाहा भएन, तर सङ्ख्यात्मक रूपमा चाहिँ हामी बढी जस्तो डायबिटिजका पेसेन्टहरू छौँ। त्यसकारण त्यो डायबिटिजको पेसेन्ट भएको कारणले गर्दाखेरि च्याउ र डायबिटिज यो दुईटा कुराहरू चाहिँ मिलाएर दिवाकर दाइले एउटा फेरि पनि थपिदिनु भयो भने यसले धेरै चाहिँ रूप लिन्थ्यो होला भन्ने मलाई लाग्छ। फेरि पनि प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। अन्तमा यसमा दिवाकर दाइको चाहिँ छोटो टिप्पणी केही छ भने त्यो राखौँ दाइ। होइन, अब सबै सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। एकदम प्रस्तुतिमा चाहिँ मैले भन्दा अझ सरहरूबाट म्याडम त खै देखिनँ मैले है, अब त्यस्तै मेरै घरबाट पनि हुनुहुन्न, त्यस्तै त्यस्तै भयो होला। धेरै ज्ञान मैले पनि जान्ने अवसर पाएँ, ज्ञान लिने मौका पाएँ। अब अर्कोपल्ट चाहिँ मलाई रहर लागेका कुराहरूमा के परेका छन् भने एउटा चाहिँ यो च्याउको बारेमा हामीले कसरी मल बनाउने भन्ने खालको पनि कुरा गर्न सक्छौँ। त्यो गरौँला एक दिन होइन। एक दिन चाहिँ न्युट्रिसनल क्वालिफिकेसन यसका के हुन् त्यो एउटा हामीले गर्न सक्छौँ च्याउको बारेमा है। अनि त्यस पछाडि अरू कुरा छन त छन् साइन्टिफिक। अब त्यो लिक्विड कल्चर बनाउने भन्ने हामीले कतिले सुनेको छौँ मलाई थाहा छैन। धेरै इन्ट्रेस्टिङ सब्जेक्ट एरिया हो त्यो। अब त्यो कुराहरू चाहिँ अहिले अब सायद भन्नु त्यति
कुनै सान्दर्भिक नहोला, अलि बढ्ता नै साइन्टिफिक हो जस्तो मलाई लाग्छ। र एक दिन चाहिँ गडौलाको बारेमा, हुन त मैले गडौला खेती गरे छैन, तर मलाई विश्वास के छ भने मैले जे भन्नुला त्यसबाट हामीलाई चाहिँ अलिकति केही न केही चाहिँ यसो गरे हुन्थ्यो कि भन्ने भावना उठ्ला कि भन्ने जस्तो मलाई चाहिँ लागिरहेको छ। वास्तवमा म चाहिँ किन अब यो कता कता गएर गडौला गर्ने होला भन्ने लाइनमा ध्रुवजी र म कुरा पनि गर्दै थियौँ। 1 किलो गडौला पाउनु पाए अलिकति मैले जाने थिएँ भन्ने जस्तो मलाई फिलिङ भएको छ। त्यो पनि एक दिन प्रस्तुत गरौँला। अब यो च्याउको बारेमा चाहिँ अहिलेलाई अब यति नै भनौँ क्यारे, किनभने कुराहरू त धेरै नै छन्, जति गऱ्यो उति तन्किन्छन्। च्याउका ह्याट बनाएर हिँडेका छन् मान्छेहरूले, छाला जस्तो पनि हुँदो रहेछ यो। तर यसको चाहिँ एउटा चाहिँ अब नराम्रो पक्ष के रहेछ भने पानीमा परेपछि यो अलि बिग्रिँदो रहेछ है, ओभानोमा चाहिँ यो पर्फेक्ट हुँदो रहेछ। यो चाहिँ कुरा धेरै मान्छेहरूले भनेका छन्। त्यस्तो छ यसको उपयोगिता। हस्, धन्यवाद।